कार्तिक महिनाको शुक्ल पक्षमा हरिबोधनी एकादशी आउँछन्। आषाढ शुक्ल एकादशी हरिशयनी एकादशी, त्यहाँबाट प्रारम्भ भएर लगभग चतुर्मास भन्छ जसलाई 4 महिनाको व्रत गरिन्छ। त्यो आषाढ शुक्ल पूर्णिमा एकादशीमा भगवान् हरि सुत्नुहुन्छ भन्ने आराम गर्नुहुन्छ। त्यसपछि 4 महिनापछि कार्तिक शुक्ल पूर्णिमाको दिन एकादशीको दिन हरि उठ्ने दिन, त्यो हरि उठ्ने सुतेर उठेको दिनलाई हामी उत्सवका रूपमा मनाउँदै र उहाँलाई तुलसी पूजा आजा इत्यादि उहाँलाई आहुति दिएर जुन हामीले कर्म गरिन्छ त्यसलाई कसैले ठुला एकादशी भन्छन्। ठुला एकादशी भन्न मिल्दैन, हरिशयनी र हरिबोधनी एकादशी भन्नुपर्छ। त्यो हरि उठेको उत्सवमा, सुतेर उठेको उत्सवमा हामीले हरिलाई चाहिँ आहुति दिने लगायतका कार्यक्रमहरू गरेका छौँ। केशवाय नमः स्वाहा, नारायण नमः स्वाहा, माधवाय नमः स्वाहा, गोविंदाय नमो नमः। शङ्खचक्रम विलिख्य भुइँमा सात चार्ने हो कि चन्दनले अथवा जलले चाहिँ पूजा ओम स्योना पृथ्वीनो वान् वृक्षरानिवेशनिष्ठानः सर्वसप्रथाः भूम्यै नमः। सर्वपुत्रार्थे गन्धपुष्पाणि समर्पयामि नमस्करोमि। तदुपरि करपात्रं संस्थाप्य करपात्र राख्नुस् बरोबर त्यही बोले कठोर सुन्नुस्। हरि ओम जदेवादेव हेडवास चक्रमा परिमा अग्रमा तस्मादेन सविष्णुं चतुः हसः कुशिपुराण पवित्रेस्थो वैष्णव शत्रुभः पस्मा पुष्णमे सतनं पवित्रं सूर्यस्मै जल राख्नुस्। षण्णो देवऋषय आपो भवन्तु वेदे संजय विश्रन्तु न चन्दन राख्नुस्। गन्धद्वारान्द्र दर्शन्यते पुष्टङ्करे ईश्वरं सर्वभूतानां तामि भवो श्रियं भूल राख्नुस्। श्रेयते लक्ष्मी चक्ञावरात्रे पार्श्वेन सत्नानि रूपमस्मि व्याधम्म इष्टनिखाण मम मैखाण सर्वलोकम मैखाण अक्षत राख्नुस्। अक्षर नमेवन्त हेवप्रे अधखत अष्टकत शुभानव विप्राणविषयमन्त जन्मेन्द्रते हरे हे ज्योतिर्गानुस्। तिलो शिशु मदैवत्यो गोषभो देवदन्त पूर्णामते प्रणयन स्वाहा। ओम जीवोसि जीवस्माद्वे को जवया रात्रता सुन्दन्त लोक पितृखदनमसिहि जलले आफ्नो अभिषेक गर्नुहोस्। ओम अपवित्र पवित्र वा सर्वावस्था गतो विवा यासन पुनरेकाक्षं सपह्यभ्यन्तरस्य आत्मानं प्रोक्ष्य पवित्रं धारयेत्। पवित्र गर्नुहोस्। गोदान गरौँ सबैजना। नमो भव्य श्रीमतेभ्य सौरभ्य इभ्य च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्य नमो नमः। ओम इरावती धेनमते भूताकुष्मेव श्रीमन्वेभ्यस्कमनारोदशदादत्ता पृथ्वी भवितो मयुखे स्वाहा। कवे नमः। गौमूल्य कल्पितं द्रव्येभ्यो नमः। गन्धपुष्पाणि समर्पयामि नमस्करोमि। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय जगत हिताय कृष्णाय गोविंदाय नमो नमः।
गोदानमा राखेको छ 7 चोटि शिरमा लगाउनुहोस् त ओ मन मेत्र पयत वाच मेत्र पयत प्राण मेत्र पयत चक्षु मेत्र पयत श्रोत्र मेत्र पयत मान मेत्र पयत पयत पशु मेत्र पयत गणानमा पेत्रिखन जान कुसुरले जौतिले साथमा जल समात्मस छुनुस गोदामा हरि ओम तत्सत हरि ओम तत्सत हरि ओम तत्सत विष्णु श्रीमद् भगवतो महापुरुषस्य वितरागे प्रवर्तमानस्य सकल जगत सृष्टिकारिणो प्रवर्तन हेतु प्रार्थे श्वेतवारः कल्पे वस्तुतः अष्टाविंशतितमे कलियुगस्य प्रथमे जम्बूद्वीपे भारतवर्षे भरतखण्डे आर्यावर्तैक देशान्तर्गत हिमवद्देशे नेपालदेशे पशुपत्यां पश्चिमदिग्भागे तथा गण्डकी मध्यभागे यः पुण्यभूमौ गण्डकी प्रदेशे गण्डकी अञ्चले कास्की जिल्लान्तर्गत पोखरा महानगरपालिकान्तर्गत वैदाम ग्रामे दृष्टिमार्गे यस्ते बौद्ध अवतारे 60 संवत्सराणां मध्ये प्रमादि नाम संवत्सरे श्रीसूर्ये दक्षिणायनं हेमंत ऋतु महामांगल्य मासोत्तमे मासे हे सौरेण मार्गशीर्ष मासे चांद्रेण कार्तिक मासे शुक्ल पक्षे हे द्वादश्यायां शुभपुण्यतो अद्यः शुक्रवासरे मेष राशि चंद्रमसि धनु राशि देवगुरौ तथा च वृश्चिक राशि श्रीसूर्य अन्येषु लेषु यथा राशि स्थानतिरेषु सत्सुग्रह गण गुण विशेषण विष्टम अद्यः मत्स्य गोत्रस्य किरामगण बुद्धिकुमार नाम्नि देव्याः मम तथा च अस्मत् सपुत्र पुण्यसहित सपुत्र सहित सपौत्र सहित सपौत्री सहित सपरिवार सहित अखिल कुटुंब सहित स्मृति प्रणत प्राप्त्यार्थम् अद्य अस्मत् गृहे करिष्यमाण कर्मणि तुलसी पूजन कर्मणि सालग्राम पूजन कर्मणि श्री सत्यनारायण पूजन कर्मणि अधिकार प्राप्त्यार्थं ध्यासुद्धि निमित्तै तथा च ध्यासुद्धि निमित्तै सरप्राश्चित निमित्तकं गौमूल्य कल्पितं द्रव्यं लोष्ठं वनस्पति देवताकं एते द्रव्यं तत्तदेवताकं आद्रे गोत्राय विष्णु शरवणे सुताय ब्राह्मणाय तेन तुभ्य वयं संप्रदामहे फुल्य नमस्कार कपिले सर्वदेवानां पूजनीया शिरोहिणी कीर्तदेवयं यस्मात् संसन्ति प्रश्ने गाववे सगरदन संतो गावो में संत कृष्ण गावो में हृदय संत गवाम मध्ये पश्यामि हम भक्ति गायना तो दान पत्र खालिनस अब षोड़ गर्भ स्वाहा षोड़ शुक्ल स्वाहा षोड़ ज्योति चल मंत्र षोड़ शुक्ल स्वाहा षोड़ ज्योति स्वाहा षोड़ गर्भ स्वाहा षोड़ अर्क स्वाहा अद्यः पूर्व संकल्प सिद्धस्य इमां गां रुद्र देवतं एत द्रव्यं तत्तदेवताकम् अत्रे गोत्राय विष्णु श्रवणे सुताय ब्राह्मणाय गोदान दान प्रतिष्ठात्वेन तेन तु वयं संप्रदामहे सेवति यत सार्दिनस्ते गायले हरिः ओम स्वस्ति हि कोदा कस्मै दत्कामाय शान्ति शांति पृथ्वी शांति रामः शांति रोपद शांति बृहस्पति शांति विश्वदेव शांति ब्रह्म शांति सर्वगुण शांति शांतिरेव शांति सामा शांतिरेधि ये जल धेरै बाबेला पर थोरै बाबेला श्रीमन् महागणाधिपतये नमः देवताभ्यो नमः कुलदेवताभ्यो नमः स्थानदेवताभ्यो नमः वाणी हिरण्यगर्भाभ्यो नमः सचे पुरन्दराभ्यो सुनानाभ्यो नमः महेश्वराभ्यो राधाकृष्णाभ्यो नमः सर्वेभ्यो देवेभ्यो नमः सर्वेभ्यो मातृपितृभ्यो नमः सर्वेभ्यो देवेभ्यो नमः सर्वेभ्यो ब्राह्मणेभ्यो नमः सर्वेभ्यो नमस्तु शुमुखस्तैकदन्तश्च कपिलो गदकर्णकः लम्बोदरः विकटविघ्नासुगणाधिपतिः पितृगणाध्यक्षः भालचन्द्र गजाननः द्वादशैतानामनि पक्षुणियादि विद्यारम्भे विवाहे च प्रवेशेन्द्रियविद्या संग्रामे संकटे चैव विघ्नः तस्य न जायते शुक्लाम्बरधरं देवं शशिवर्णं मदनधाय सर्वविघ्नोपशान्तये अभिषिक्तार्थं प्रजतया सुरासुरैः सर्वविघ्नः तस्मै गणाधिपतये नमः सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमस्ते सर्वदा सर्वकारेषु नातितेषाम् अमङ्गलं येषां हिन्दीवरस्यामर्कतः सदनार्थने यत्र योगेश्वरो कृष्ण यत्र पार्थो धनुर्धरो तत्र विजयभूतनिर्वाणितिर्मग्निमम सर्वेष्वारम्भकारेषु त्रस्त्री भुवनेश्वर देवादिशान्ति न सिद्धिं परमेशान जनार्दन विनायकं गुरुं भानुं परमविष्णुमहेश्वरं सर्वतिपणं ज्ञानदेव सर्वकार्यार्थसिद्धे श्रीगणेशाम्बिकाभ्यां नमः सङ्घ घण्टा
शङ्ख घण्ट माथिबाट ल्याऊ छोरा पतिलाई त्यो अर्घ दिने गाइने शङ्ख छ त्यो पनि ल्याऊ है तिष्ठो अग्नि पृथ्व्यां तिष्ठो अखलेर विवेश सबै सुवान सपृष्ठो निकस्पातुनक्तम्मा पुल्य नमस्कार गर्नुहोस् शुभं भवत कल्याणं आरोग्यं सुख सम्पदा सर्वदुःख विनाशाय दीपज्योतिर नमस्ते मम शत्रु विनाशाय दीपज्योतिर नमस्ते वासनाथ वासुदेवस्य वैष्णव भुवनत्रयं सर्वभूतनिवासो वासुदेव नमस्ते प्रार्थनापूर्वक नमस्कारं समर्पयामि प्रत्यक्ष कर्म साक्षी श्री दीपनारायणाय नमो नमः एउटा भेट राख्नु फुल राखेर नमस्कार गर्नुहोस् भन्ने पनि त्यही छ गणानान्त्वा गणपतिगो हवामहे प्रियाणान्त्वा प्रियपतिगो हवामहे निधिनान्त्वा निधिपतिगो हवामहे वसो मम आहम जानि गर्दम सिद्धिविजयदाय साङ्गाय सपरिवार सायुधाय सवाहनाय स्वशक्ति सदाय श्री महागणाधिपति नमः आवाहनं पाद्यं जल चढाइन्छ अर्घ्यम अर्घ दिनुहोस् आमाले यहाँ दिनुहुन्छ अर्घ्यम आचमनीयकं यो पनि चढाउनुहोस् अर्घ्यं आचमनीयकं पुनराचमनीयकं दुईचोटि पुनराचमनीयकं यज्ञोपवीतं यज्ञोपवीतं परमं पवित्रं प्रजापते सप्तत् आयुष्यमङ्गलं प्रतिमञ्च सुप्रं यज्ञोपवीतं बलं तेज अघि हामीले ध्वजा काट्यौँ त्यहाँ ल्याएर चन्दनं समर्पयामि अक्षतान् अक्षन् निवेदन्तः स्वभानमिष्टयामते हरिः धूपं दीपं चकारय धूपादृश्योतिवादिनुहोस् ल यहाँ छ धूप त्यहाँबाट ल्याएर बालिदिने धुपौरो पनि थियो नि त्यहाँ धोएको फेरि राख्नुपर्छ कि ताम्बूलं समर्पयामि दक्षिणाद्रव्यं भेटचरणछोडा हिरण्यगर्वः समप्रतदाग्रे भूतसदात प्रत्येक आसिद्ध सदाधार प्रत्येकस्मै हरिखाय पुरे महा नमस्कार गर्नुहोस् ओम रक्ष रक्ष गणाध्यक्ष रक्ष त्रैलोक्य रक्षक भक्त नाम विक्राता त्राता भव भवानवा दैमात्र कृपा शुद्ध क्षणमात्र गर्भ प्रद परस्प प्रदेहि पञ्चम भक्तार्ददा अनेन फलदान फलदुष्टाय विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय स्तुतेके विमोचिताय गौरी सुताय नमो नमस्ते प्रार्थना पूर्वक नमस्कारं समर्पयामि श्री महागणाधिपतन नारिकेल फलाभावे कदली फलं समर्पयामि कपालको धाम्रो पारे यो लामो कपाल बान्ने गरेको काट्दिएको त यसो भयो त नि बस्दै बसेन समस्या सिक्का पैसा सुनमा भोट राखिदिनुहोस् हिरण्यगर्भः समूर्तदाग्रे भूतसदा आसिद्ध सदाधार प्रत्येकस्मै हविखाय विदे महा सुन ले यहाँ छ नि ओरिजिनल प्योर या फल यश्च पुष्पेणी बृहस्पति प्रक्षुष्टानमुञ्चत्वगु हसः जौ राखिदिनुहोस् ओ हृदयः समवन्त सुमेन सहराज्ञा जसमै क्रणजत्रावणको राजन पारयामसि चन्दन राखिदिनुहोस् गन्धद्वारा दुरादर्शन नेत्र पठन गरेर ईश्वर चिरपोदान तामी हवः श्रियं दुब राखिदिनुहोस् काण्डात् प्रवहन्ते परुखा पद्मस्प्रे एवानन्दमे सहस्रेण शतेन तद्वान् पुराण समर्पयामि बाङ्गला राखिदिनुहोस् शिवना पृथ्वेन भवान् रक्षणानि विचन ससानः समसप्रताः राखेका पञ्चपल्लव सत्य वो निकटने पड़े वापस करना गोबाद इतकला सतमत प्रकम्मा अम्बे अम्बिकं बालिके नमानयते कसरस सत्य श्लोकः स्वदेकां कां पीलवासनिमा सितुर रात एक
ओम बृहस्पति अतिजत्र अर्हाति मद्विवाति कर्तवज्जनेषु जेदेदशवसन्त प्रदात तस्मात् सुदृढं ध्येहि चित्रम उपयाम गतोऽसि ज्योनि भसते स्वाहा ओम तत्वायामि ब्रह्मणा बंधमान तदा शास्त्रे जमानो भक्ति अहेडमान ब्रह्मणे हवो दुर्सुन आय ब्रह्म के आसन कल से सांगा कांजनदा अहेड को यजमान से कारक सकल गंगा तीर्थेभ्यो नमः पंच मुखमा घाटीमा वेदन हम समुद्र पूजा गर्छ ब्रह्मा विष्णु महेश्वरलाई कलशस्य मुखे विष्णु कंठे रुद्र समासन्दा मूले शतत ब्रह्म मध्य मात्रे गणास्मृता शब्द सागरा शब्द सप्तदैव सुन्दर दिग्वेद यजुर्वेद सर्ववेद प्रथम सहिता सर्वे कलशन्तु समाश्रिता देवदानव संपादे मध्यमाने महोदय संस्था कुंभ पितृना विद्वांस तत्वजं कर्तानि देवा सर्वे द्वैत भूतानि स्वयं प्रण प्रतिष्ठा शिवमे पासि विसंत जपदावति आदित्य वसुरुद्र विश्वदेव सपतिका तो इतिष्ठ सर्वेपि यतकाम फलप्रद तत्प्रसाददेवं पूजां कर्तुं हेतरद संगे देवे संप्रसन्न भवस्सर्वदा कलशवरुणा प्रार्थना नमस्कारं समर्पयामि केवलं फल पुनरापत भस्मेव विक्रणामः इत्थं सत अक्रतः गणपत्यादि पञ्चायतनेभ्यो नमः विनायकादि पञ्चलोकपालेभ्यो नमः सूर्यादि नवग्रहेभ्यो नमः ईश्वरादि हरिदेवेभ्यो नमः आग्नेयादि प्रतिदेवेभ्यो नमः इंद्रादि दश दिक्पालेभ्यो नमः धात्रादि नमः वीरभद्र एकादश रुद्रेभ्यो नमः गौर्यादि षोडश मातृभ्यो नमः आवाहादि सप्तमर्दवेन विनायक ब्रह्मा विष्णु रुद्रार्क वनस्पतिभ्यो नमः ओम ब्रह्मा मुरारे त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्स गुरुश्च शुक्र चन्द्राः केतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु सूर्य सौर्य मतेन्द्रेन्द्र पदवीं सर्वमङ्गलं मङ्गलं सद्बोधिं च बुध गुरुश्च गुरुतं शुक्रं सुखं संसनि राहुर्बाहुबलं करोति सततं केतु कुलस्य नतिं नित्यं प्रतिग्रहा भवत्तममुते सर्वेऽनुकूल ग्रहाः गच्छया तिष्ठ यावत् पूजा करोम्यहं तावत् त्वं सुष्ठुरो भवः सुप्रसन्नो भवः सुवरदो भवः सर्वपत्रार्थे गन्धपुष्पाणि समर्पयामि नमस्करोमि श्री ऋग्वेदाय नमो नमः ऋग्वेदाय नमः यजुर्वेद इह गच्छया तिष्ठ यावत् पूजा करोम्यहं तावत् त्वं सुष्ठुरो भवः सुप्रसन्नो भवः सुवरदो भवः सर्वपत्रार्थे गन्धपुष्पाणि समर्पयामि नमस्कारं श्री यजुर्वेदाय नमो नमः पश्चिम दल श्री साम्वेदाय नमः साम्वेद इह गच्छया तिष्ठ यावत् पूजा करोम्यहं तावत् तं शुष्ठुरो भवः सुप्रसन्नो भवः सुवरदो भवः सर्वपत्रार्थे गन्धपुष्पाणि समर्पयामि नमस्कारं श्री साम्वेदाय नमो नमः सुप्रसन्नो भवः सुवरदो भवः सर्वपत्रार्थे गन्धपुष्पाणि समर्पयामि नमस्करोमि श्री अथर्ववेदाय नमो नमः हरि ओम ब्रह्मज्ञानं प्रथमं प्रस्ताद्वै श्रीमतः श्रुतोवेन आवसबुदिने उपमा अस्मिश्शासनस्य ब्रह्मणे नमः इदं विष्णुविचक्रमे त्रेदानदयपदं समणमसपागं श्रेष्ठा विष्णवे नमः नमस्ते रुद्रमण्यप उतोतैखवे नमः बाहुभ्यां मुदते नमः ब्रह्मा विष्णु महेश्वराभ्यां नमः सर्वपत्रार्थे गन्धपुष्पाणि समर्पयामि नमस्करोमि ಪಲ್ಯ ಉಂಟು ಉತ್ತರದಲ್ಲಿ ಪಾತ್ರ
पात्रं प्रोक्षणि पात्राय नमः सर्वपत्रार्थे गन्धक्षतपुष्पाणि समर्पयामि नमस्करोमि मम अग्नितन्ते परिश्रमः पुत्र शक्तिभावस्य न फुल्ले नमस्कार शोना स्वेजा एजे हादे विवाह पे सात परम सहा महिकरण में अंग्रेज को एक स्पर्धा इसके जय मामा देश संतान महा अब गर्भ अष्टपति नाम गर्भ विशेष को तो गर्भ आप आवासे विवस्मन देते खदे समापित संसार दादरा तेरा सिद्धा दंपति वाम वसन प्रमाण पुत्र जायते बेन्दते विश्वहा वस्वाधा विश्वहार पेदते गृहे अदादनै पवानं सूर्यं अपवमान सूर्यं विधारे सकमनापया गुजराय हमान पुरन्या ओम एजत 10 वर्ष कर्मचरणते भागरते यथा समुद्र यते एतवयं तस्मात् यदा विवेक मातरं पद प्रकन्दन एतदने मानन ओम मेहते प्रमया संपचत समा भद्रेण प्रेंकः विपरीत भावना प्रेंकः का पंचाक्षरण पंचदशवदन एकं सदा सप्तक्षरण संपूर्ण भद्रे दुर्णन एकमतः सप्ताक्षरण ग्रामं ससुनो जतनुदेखं बृहस्पति अष्टाक्षरण गायत्री मदनजम मित्रो नवाक्षरेणः ओम अन्नपदन सुदेशुतार रामसत्पदारिका उदनुदेहि परमावाहि ग्रहणः वेदादनि ओम भद्रं कर्णे भीष्णुयमदेव भद्रं पश्येम छलजतत्रास्त्रनगतष्ट्वागोष्ठपुनः गुसपरमेश्वरस्य महिमजयदायुः आग्नेयकं मदितं जयकं मत्सुनेजक्षरणं जयवेदवनकं विष्णुकरणं पंचाक्षरणः बर्भस्वः वैश्वनरा विद्वान् तदेव जयमिदन्नो अग्निप्रचोदयात् ओम व्रतकृता अग्निप्रणाले जगे वनपति जगे देवी देवनवे सुब्रह्मण्य पुत्रता जगे पुत्रता जगे भवनवा जनो विदर दक्षक ओम ऋतावानं वैश्वानव्रत वैश्वानसमेत च जगपति मा अज्रंगर्मे उपयं कृतस्मात् जनि विश्वता वैश्वानरस्य सुमतस्यामराज एकं भवनमस्मि तो जातो विश्वमिदं विश्वस्य वैश्वानर नरन एतते सूर्येन उपयं कृतस्य वैश्वानराय तो एकजन विश्वता वैश्वानरुता उतया आप्रयाप्रवत अग्निरुक्तेन वाहत उपयं कृतस्य वैश्वानराय तो एकजन विश्वता अग्निमर्धा दिभाग पृथ्वी अयम अपागमनता जनते ओम स्थिर बिडवंग आसुर भवार्थ प्रथमसो तमने प्रेखवाण आवाहयतं प्रसम्महान्तं सुरासुरे बन्दित पादपद्मन् प्रमाद अस्य वस मुखे वसन्ति परिसकुण्डे श्रीलोकनाथः ओम सप्तमे चमसास्तमे पाय्यानितने गुणकलसमे दिखवने चम भूत विरतम आदवंसमे पवित्र समय स्वगाकार समय चैत्रेण कल्पन्तामः ओम प्रतिष्ठा रक्षा प्रतिष्ठा आराधन निष्ठा रक्षा निष्ठा आराधन उर्वंतर समन्वय में मनवे में ओम अनिश्चितो स्मरणस्मार्वे ओम पुरंतवा देवजना परमपुरंत विश्वंत जाते हे पुनेव सन्नो देवष्ट आपो भवन्त पिते संजय विश्रांत आगो बोले आगो ओम तत्वायामि वरुणाबदना बन्धमनसुदासास्ते जितवन हविर्भि अहेडमान वरुणे हवदृशुसुमन आयुः प्रमोखि ओम तमद्धांग्रे श्री पुत्र इदे अदरवण बेन्द्र हणं पुरन्दरम् ओम चत्वारित्यस्य वामदेवस्य कृष्णसन्धे यज्ञ परिसभेक्षण प्राणदेवता अग्नि प्रार्थने विनियोगः छोडनस् फुल्ले नमस्कारं ओम चत्वारि श्रृंगास्त्रे अशपादादयस्य सप्तहस्तासु अशत्रधावद्ध वृषभोरो रवेते महादेव मर्ते आविवेशः अग्नि प्रज्वलितं वन्दे जातवेदं हुतासनं सुवर्णममलं वन्दे समिते सर्वतोमुखं श्वः सत्ययुक्ताय अमगनाम्ना योजगनम आवाहितो भवः अग्नि को चारे को नाम ओम आग्ने ब्रह्मणे नमः नैऋत्ये पौष्टिकाय नमः वायव्ये फलप्रदनाय नमः ईशान्ये प्रजापते नमः मध्ये विष्णवे नमः सर्वपत्रार्थे गन्धपुष्पाणि समर्पयामि नमस्करोमि यो प्रद्नारहं No, kasih kalau buat. Oh my god. Boleh na, you alin ako. I take some water. No,
त कुरा हाल्नु पर्छ छिट्टै बोल्यो भने नि समस्या पर्छ छिटै भने समस्या हुन्छ त्यसलाई फुल्थ्यो नि त्यो पूजा गरिदिन्छ ल ल सुन्नुहोस् त त्यसलाई ओम पूर्वे रक्त गोविन्द आग्नेयम धरणि धरि याम रक्त बारह नारसिंहस्त नृत्य बारणम केशव रक्त भाइ व्याम उत्तर रक्त अशानंद गदाधर ऊर्ध्वम गौरव रक्त दत्ता तुमय से दश दश वासुदेव जनार्दन एक याग तथा प्रथे वाले पद भाव ब्राह्मण मात्रम पातवार एक पंचम सदा रक्त धर्म सदा कृष्ण रक्त सामान मतवार माधव कृष्ण से प्रांत रक्त देव निगम रेखाक्ष रक्त देव से स्थान है के रक्त सुपार्थ सर्वे कृपा परम दक्षिणे करे हे पूजा करस रक्षो हणम बाला गहनम वैष्णवी में दमहंतम बलगुमक्रमी जगमे समानो दम समानो निसखा मानव बकाने दमहंतम बलगुमक्रमी बलगुमक्रमी जगमे समंदर समंदर सखाने दमहंतम बलगुमक्रमी जगमे सदातो दम सदातो निसखा तो खानो कृत्यग्रामी सुराणि सप्तन सत्राण सभिमाति है जनर रक्षो हा सत्राण स्मितः रक्षो हणम बाला गहन प्रक्षामि वैष्णव रक्षण बाला गण बनायामि वैष्णव रक्षण बाला गहन वस्त्रणामि वैष्णव रक्षण बाला गहन वददामि वैष्णवी रक्षण बल गहन परिहामि वैष्णवी वैष्णव से वैष्णवास्तः सप्तऋषय प्रतिहिते सतरक्षदेश प्रमाण सत्ता पांचवपद लोक मित्र दातृ अष्टद सत्र सदौच देव बडा पुष्ट लेदर समानस यता अतेहा पूर्व संक्रमण क्षेत्र अतेहा अत्रे अपच्य गोत्र उत्पन्न पुण्य प्रसाद शरण अहम मम समाज सहित सप्रात सप्रात सप्रिवर्ष सकृत आदित्य आत्मनगिरि तुलसी विवाह तुलसी पूजन कर्मणि चालकर्म पूजन सत्यनारायण पूजन कर्मणि पंचवार होम पूर्वक आगारादे पंचवार होम पूर्वक प्रधान भोदे वेदे गणपति पंचमी लोकवत्सर दिन गणेश आदित्य अग्नि प्रदेश अष्टपक्ष गौरेश्वर मात्र आवदय सप्तम विनायक ब्रह्म विष्णु रुद्राग वनस्पति प्रधान देवता चतुर्थ पंचम षड वैष्णव दासंद्र षड प्रादेव षड बात पंचम गायत्री सवित्री सरस्वती गणमात्र अन्नपूर्णा महालक्ष्मी पंच पांडव पितृभ्य स्वनारायण तरंग भूर्भस्व अग्नि समय सवर्ण सप्तृ विश्वदेव प्रजापति श्री आज हव्यम दो ब्राह्मण द्वारा हवनम करे से छोड़ दे देव भन न बहिनीले देव भन जल जल चौधरी एउटा फुले जल चौधरी बाहिर छोड्छ हरि ओम प्रजापतये इति प्रजापति ऋषि छन्द प्रजापति देवता आद्य हवे विनियोगम प्रजापतये स्वाहा अनि आज एक ओम इन्द्राय इति प्रजापति ऋषि छन्द इन्द्र देवता आद्य हवे विनियोग इन्द्राय स्वाहा ओम सोमाय इति प्रजापति ऋषि छन्द आद्य हवे विनियोग सोमाय स्वाहा इदं सोमाय स्वाहा ओम महाव्यारितेनां प्रजापति ऋषि गायत्री गणसंद अग्नि वायु सूर्य देवता अग्नि धान्य विनियोग सूर्याय स्वाहा भूस्वाय अग्नि नमः भुवस्वाय वायवे नमः स्वस्वाय सूर्याय नमः ओम तन्नो अग्नि इति वामदेवर्षे अग्निवर्ण तत्संद प्रासिते हज्य हमें विनियोग तन्नो अग्निवर्ण विद्वान देवर्षे हेडो अयन बेसजात पतिरम स्वच्छता विस्मरणीय कायसे वर्ण व्यावस स्वाहा ओम सत्वन्नो अग्नि इत्यस्य वामदेवर्षे तत्संद अग्निवर्ण देवता प्रासिते हज्य हमें विनियोग ओम सत्वन्नो अग्नि वामदेवर्षे असं अभ्याक्षण वर्ण मेरे स्वाहा बोन इति अग्निवर्ण स्वाहा ओम जय जय आयतन कृत वामदेव अग्नि राज्य सतन अयसाग्नि सत अग्नि षष्टि पास सत्वसे अयानो असि अयानो वेदज्ञं वह सेन दिविगम अग्नि स्वायदम अग्नि नमः सजेते सतवित्यस्य वामदेव सतसुदन वर्ण सवित्र विश्वजे मर्त स्वर्ग देवता प्राप्यते आज प्राप्ते विनियोगः में विनियोग ओम जेते सतम वर्णम जय सतन जग्या पासता पासावित्तामहां तत्र वेण अद्य सवित विष्णु विश्व मंत्र मंत्र स्वर्गाय स्वाहा स्वर्गाय स्वाहा ओम उदतन मेते सुरसे प्रसिद्ध छंद वर्ण देवता पासन मोचने विनियोग उदत वर्ण पासन सताय अथ वयमादित्य भक्तगणाग सदिते साम वर्णाय स्वाहा हरि ओम महागणा गणानंत्वा गणपति को हवमे प्रियानंत्वा प्रियपति को हवमे निद्रांत्वा निदेव भवस्मम आहमन्ति कर्तुना सिकर्तम ओम गणपते स्वाहा हरि ओम आकृतेन सा वर्तमान निवेशन मर्तम मर्तम च हिरण्यं सुतरतन देव जाति वनंज सूर्याय स्वाहा
स्वागत जाने ओम महादेवीर्द्वारा इन्द्रको संघाते बिडबिड नवर्धन आवत्सनेन तरणेको वाणतमेव तपारण नककन नाम वसुमदे वासुदेयस्य बेन्त्वे अजः दिव्यै स्वाहा हरिः ओम नमः संभवाय च मयोवाय च नमः शङ्कराय च मस्करः शिवाय च शिवतराय च नमः शिवाय स्वाहा प्रपन्दकपसः हरिः ओम विष्णुराटमस्य विष्णु स्वप्नेश्च विष्णु शिवरस्य विष्णु ध्रुवस्य वैष्णवस्य विष्णुवेदं विष्णवे स्वाहा हरिः ओम गणानन्त्वा गणपतिको हवमय प्रणन्त्वा प्रियपति हनुजनन्तो वसुम्मा आहमजनकृतं ओम विनायकाय स्वाहा हरिः ओम अम्बे अम्बिके बालिके नमः दुर्गाय स्वाहा हरिः ओम वायु सहस्रनदा ओम ऊर्ध्व आशा समेत ओम दुर्गा सुग्रासोदकग्निः आकाशे स्वयं आकाशे स्वाहा हरि अश्विनी बेगजन बेगिंचामि सप्तन बेगजेन प्रियनाद बेगिंचामि इंद्रचंद्रेण बलाय सखे बेगिंचामि अश्विनी कुमाराभ्यां स्वाहा हरिः ओम आकृष्ण वर्तमान निचन वर्तमर्द हेरन सतनादेव जातिवन सूर्याय स्वाहा हरिः ओम इमं देव असप्तम सुमत मत क्षेत्र मत ज्येष्ठ मत राजेंद्र पुत्रमस्य पुत्रमस्य विष एकवम सुखवरद स्वसोमाय स्वाइदं सोमाय नमः हरिवर्धाधिपक अपाकृताय भौमाय स्वाइदं भौमाय नमः ओम उदसारं प्रताकृता मिष्टा प्रत्यसगा सत्तामच आसन्दत बुधाय स्वाइदं बुधाय नमः ओम बृहस्पति अदजराः विकटमन्त्रे सुजयते सुतरा प्रदासनरं जयचित्रमोयं कर्तुं बृहस्पति स्वाइदं बृहस्पति नमः ओम अन्नत् प्रसदं ब्राह्मणाभ्य प्रसदं पायमः सोमं प्रदापते ऋते सप्तमेन्द्रे विपगन सुक्रबन्धस्य चित्रस्य शुक्राय स्वाइदं शुक्राय नमः हरिः ओम सन्नोदरुटापो मन्त्रते संजय सनस्राय स्वाइदं सनस्राय नमः कणत्र आबोध सदावर्त सकगच्छ समर्थ हवे स्वाइदं रहावे नमः ओम केतकर्ण केतवे बसवा असससवन केतवे स्वाइदं केतवे नमः ओम त्रयम्बकञ्जनाय पुष्टि वर्धन और बार कम वंदन नृतपक्षे में त्रयम्बकञ्जनाय पदवेदन और बार कम वददितो मोक्षे माता इसराय स्वाइदं इसराय नमः ओम श्रीसद लक्ष्मी चक्यवरात्र पावनत्र नमस्मत्तमाय कनिकाण मोहषण सर्वलोकम उमाय स्वाइदं उमाय नमः ओम जत्कर्म प्रवन जायमान उद्यान समुद्र समुद्र बद्धत पाप रेखात संसोक्ष हरिचन शिवाहु पसुतना जामद मय जातन्ते स्वात्मे सदिष्टावस निर्देश करसाय से बना साध्य स्वाइदं अद्वय नमः हरि ओम शिवना प्रमाण भूमे स्वाइदं भूमे नमः ओम इन विष्मित मित्रदान दे समण पस भाग श्रेष्ठ विष्मे स्वाइदं विष्मे नमः सदखाय शरण मले स्वामी विष्णुविनाश विष्णु बाय नमः ओम सोमो धेनु सोमो अर्वन्तवादो सोमो कविरं करुणे ददाति साधन विदं सर्वे सदस्मै सोमाय स्वाइदं सोमाय नमः तमेसानं जगततः धीरं जिन्नो वयम पकान तथा वेद सामसदर्शता पायरदर्शता आत्मनियं जलं समर्पयामि त्यसमा दुध दिनु आउनुहोस् भगवानलाई ल गाईको दुधले दूध अलिकति राम्रो दूध होला नि पयो खदेको पयो दिव्यन्तर्क्षे पयो धाः पैशुति हे प्रदेशा सन्दमया श्री सालग्रामाय नमः पैष्णानं समर्पयामि पैष्णानान्ते आत्मनियं जलं समर्पयामि अब दैली नदी क्राप्रो आकार कञ्चितरजच्च भाजनः सुरभिनं महाकर्तर आयुगुखितारिकर्ता श्री सालग्रामाय नमः दधिष्ठानं समर्पयामि दधिष्ठानान्ते आत्मनियं जलं समर्पयामि ल्याउनु चिनी पनि लिएर आउनु है घिउ घृतं मिमिक घृतवसिजन घृतगुमा अनुसदवा महा मादसते घृतवाच्यमा रसना मतमत्वाजन देवान ततपरं तरसा देवता समितामन देवं मुक्कान्ति प्रदवा घृतस्नानं समर्पयामि घृतस्नानान्ते आत्मनियं जलं समर्पयामि आत्मनियं जलं समर्पयामि घृतस्नानान्ते आत्मनियं मधुपातारितायते मधुस्रन्ति सिन्धवः माधुरिणः सन्तो खदे मधुरुक्तमुत फशो मधुमत्पात्यमुनतः मधुदर्शतः पिताः मधुबान्धो वनस्पत्र मधुमा अश्रुतः माधुर्गावो भवन्तुनः मधुस्नानं समर्पयामि मधुस्नानान्ते आत्मनियं जलं समर्पयामि सफल उ त्यहाँ प्लास्टिकको झोला घुम्याएर ल्याउँछ त्यसमा तुलसाको मन्जरी छ यता यता दिव्यानस्नातं प्रतिगतं श्री सालग्रामाय सर्करासनं समर्पयामि आत्मनियं जलं समर्पयामि ओम शुद्धवालः सर्वशुद्धवालः बढीवालः त आश्विन त्यो चिनीहरू त्यो सरकारलाई हाल पखाल्दिन्छ अनि त्यो जलले पखाल्दिनुहोस् एकचोटि अनि त्यो सालग्रामको जललाई एक नुन हो यो होइन यो चिनीले कपुर हो कपुर
जल टक्क झिकेर राख्नु त्यो सबैले खानुपर्छ त्यो एकदम स्पेसल पञ्चामृत चाहिँ त्यो हो मल्ल चरण ल ठीक ओके यसमा झिकेर जल हजुर त्यो सबै जत्रभजं क्रीटहार केयूर कुण्डलादि विभीषण धवलाङ्कुश संयुक्त पद्मासन निवेशितं प्रियं हि सर्वदा विष्णुदेव नमस्कृतं तुलस्यै श्री तुलस्यै नमः स्नानपरं समर्पयामि सालग्राम सहित तुलस्यै नमः तुलसी नम्बर सालग्राम पर्दा सही ल यसमा तुलसीलाई जल घुमाउनुस् ल त ओम देवी त्रैलोक्य धरणी सर्वलोकैके पावनी आगच्छ वरदे माता प्रसिद्ध तुलसी प्रिये तुलसीमा एउटा पुष्प टुक्रा राखेर अनि शालिग्रामको तल एउटा पुष्प टुक्रा राखेर सही ओम महा सर्वदेवमयी देवी सर्वदा विष्णु बल्लभे देवी श्रवणे दिव्यं किरणेन आसनमप्येः श्री तुलस्यै नमः श्री शालग्रामाय नमः कुश कौशभासनं समर्पयामि जल चढाउनुस् त्यहाँ तुलसीलाई ल पाद्यं सर्वे देवता सुरगे तथा त्वं भुवि सर्वदा दत्तं पादं किरणेन तुलसी त्वं तत्प्रसीदमे पाद्यं समर्पयामि अर्घ्यं अर्घ दिनुहोस् तुलसीलाई पनि शालग्रामलाई पनि ल अर्घ ए बुवा यो बाबु सलाई कहाँ थियो त्यो घन्टी बजाउनुहोस् त्यो घन्टी ल्याउनु नैवेद्यम एउटा सबै एउटा टपरीमा सबै यहाँ हामीसँग भएको हालेर ल सबै थियो
बिचको पैसालाई सुन्नुस् ओम ह्रीं क्रोम रमा सहित श्री सत्यनारायण जीव प्राण सर्वेन्द्रियाणि इहा गच्छन्तु यथा सुखम चिरम तिष्ठन्तु नम ओम मनो ज्योतिर्जुगतामा जस्य बृहस्पतिर्जगेमे मन्तनो तुष्टिं जगिगुं समिम ददातु विश्वे देवा स हिमादयन्तामं प्रतिष्ठः श्री रमा सहित सत्यनारायण इहा गच्छ इहा तिष्ठ यावत् पूजा करोम्यहं तावत् त्वं सुस्थिरो भव सुप्रसन्नो भव स्वर्धो भव छोड्दै पूर्वतिरको पैसालाई यहाँबाट पूजा सुरु गर्ने हजुर त्यहाँ सबभन्दा पहिला जल राख्नु अनि अक्षता राख्नु फुल राख्नु नमस्कार गर्नु है ओम पूर्वदले विमलाय नमः विमला इहा गच्छ इहा तिष्ठ यावत् पूजा करोम्यहं तावत् त्वं सुस्थिरो भव प्रसन्नो भव सुप्रसन्नो भव सर्वत्रार्थे गन्धपुष्पाणि समर्पयामि नमस्करोमि पल्लुमा ओम ज्ञानरूपाय नमः ज्ञानरूप इहा गच्छ इहा तिष्ठ यावत् पूजा करोम्यहं तावत् त्वं सुस्थिरो भव प्रसन्नो भव सुप्रसन्नो भव सर्वत्रार्थे गन्धपुष्पाणि समर्पयामि नमस्करोमि ओम क्रियाय नमः क्रिया इहा गच्छ इहा तिष्ठ यावत् पूजा करोम्यहं तावत् त्वं सुस्थिरो भव प्रसन्नो भव सुप्रसन्नो भव तिथि यतापट्टिकोमा ओम योगाय नमः योग इहा गच्छ इहा तिष्ठ यावत् पूजा करोम्यहं तावत् त्वं सुस्थिरो भव प्रसन्नो भव सुप्रसन्नो भव सर्वत्रार्थे गन्धपुष्पाणि समर्पयामि नमस्करोमि तिथि यतापट्टि ओम प्रभाय नमः प्रभा इहा गच्छ इहा तिष्ठ यावत् पूजा करोम्यहं तावत् त्वं सुस्थिरो भव सुप्रसन्नो भव तिथि यत्र ओम सत्याय नमः सर्वत्रार्थे गन्धपुष्पाणि समर्पयामि नमस्करोमि तिथि यत्र ओम अनुग्रहाय नमः अनुग्रह इहा गच्छ इहा तिष्ठ यावत् पूजा करोम्यहं तावत् त्वं सुप्रसन्नो सुप्रसन्नो भव ओम ईशान्ये नमः सर्वत्रार्थे गन्धपुष्पाणि समर्पयामि नमस्करोमि बीचमा फूल मात्र राख्दिनुस् ओम मध्ये ओम नमो भगवते विष्णवे सर्वभूतात्मने सर्ववासुदेवाय सर्वात्म संयोगाय योगत्म पीठात्मने नमः बिचको बचन खाली गरेर देखाउनु पूर्वमै ओम पूर्वे लक्ष्मी नमः लक्ष्मी नमः सर्वत्रार्थे गन्धपुष्पाणि समर्पयामि नमस्करोमि एउटा पैसा छोडेर यता दक्षिणतिर ओम दक्षिणे सरस्वती नमः सरस्वती सर्वत्रार्थे गन्धपुष्पाणि समर्पयामि नमस्करोमि त्यहाँ फेरि एउटा पश्चिमतिर पश्चिमे श्री आदिपुरुषाय नमः सर्वत्रार्थे गन्धपुष्पाणि समर्पयामि नमस्करोमि उत्तरतिर ओम उत्तरे श्री अनादिपुरुषाय नमः सर्वत्रार्थे गन्धपुष्पाणि समर्पयामि नमस्करोमि पूर्व र दक्षिण बीचमा एउटा पैसा छोडेको थियो कि हो त्यहाँ ओम आग्नेय दशदिक्पालेभ्यो नमः इन्द्रादि दशदिक्पालेभ्यो नमः सर्वत्रार्थे गन्धपुष्पाणि समर्पयामि नमस्करोमि दक्षिण र पश्चिमको बीचमा त्यहाँ ओम नैऋत्य नवग्रहेभ्यो नमः ओम नवग्रहेभ्यो नमः सर्वत्रार्थे गन्धपुष्पाणि समर्पयामि नमस्करोमि पश्चिम र उत्तरको बीचमा वायव्यमा ओम श्रीरामाय नमः श्रीराम इहा गच्छ इहा तिष्ठ यावत् पूजा करोम्यहं तावत् त्वं सुप्रसन्नो सुप्रसन्नो भवः पूर्व र उत्तरको बीचमा ओम ईशान्य लक्ष्मणाय नमः सर्वत्रार्थे गन्धपुष्पाणि समर्पयामि नमस्करोमि ओम ब्रह्मणे नमः ओम अंबिकाय नमः सर्वत्रार्थे गन्धपुष्पाणि समर्पयामि नमस्करोमि यो वरिपरि भित्र फूल राखेर नमस्कार गर्नुस् ओम जयाय नमः ओम पूर्व्यादि कर्मेण नन्दाय नमः सुनन्दाय नमः बलाय नमः प्रबलाय नमः जयाय नमः विजयाय नमः सुशीलाय नमः पुण्यशीलाय नमः सर्वत्रार्थे गन्धपुष्पाणि समर्पयामि नमस्करोमि बिचको पैसाले फेरि जल घुमाउनुस् त्यहाँ ल भगवानलाई आह्वान गर्ने ओम हरि ओम सहस्रशिरेखा पुरुष सहस्राक्ष सहस्रपात सभौमिको स्रोतस् प्रत्यत्यक्त साङ्गल ओम भूर्भस्व भगवान रमा सहित श्री सत्यनारायण इहा गच्छ इहा तिष्ठ यावत् पूजा करोमि तावत् त्वं सुप्रसन्नो प्रसन्नो सुवर्णो भवः फुल्य नमस्कार गर्नुस् आयत सत्यम गुणातीतम गुणत्रय समन्वितं लोकनाथं लोकेशं कौस्तुभाभरणवान् सुलोचनं चन्द्रभा शङ्खचक्रगदाधरं किरीटं कुण्डलीनं वनमाला विभूषितं कङ्कणाकुली भूषाभि कैरिचविराजितं गोविन्दं गोकुलानन्दं ब्रह्माद्यै रविपूजितं ध्यानं समर्पयामि श्री सत्यनारायणाय नमो नमः त्यहाँ कुस्कुटु राखिदिनुहोस् न ओम पुरुष एवेदगुण सर्वं जद्भूतं च भाव्यम् उतामृततो शेषान ददन्येनातिरोहति नानारत्नमा युक्तं कार्तरस्य विविधं आसनं देवदेवस्य ग्रहण पुरुषोत्तम आसनं समर्पयामि श्री रमाश्री सत्यनारायणाय नमो नमः पाद्यं जल चढाउनुहोस् एतावानस्य महिमात न्यायस्य प्रकपादस्य विश्वोत्तरस्य पादस्य मृतन्दे नानातीर्थं शुभ्रं निर्मलं पुष्पविहितं पाद्यं गृहण दैत्यारे विश्वरूप नमस्ते पाद्यं समर्पयामि अथ अर्घ्यम् अर्घ्यं यसमा छैन जल हो अर्घ्य त्यस्तो त्याग दिनुहोस् अनि अर्घ्य दिनुहोस् ओम त्रिपादुर्भौ प्रकपादस्य भवत्न तत् विकुण्डिक्रामत्सासना नसने हरि
अर्घ्यं समर्पयामि आत्मनियम जल समर्पयामि त्यसमा त्यो चामलको पिठो त्यो उता गिलासान दुध छैन अघि मधुपर्कम समर्पयामि रमास्य सत्यनारायणः मधुपर्कम समर्पयामि मधुपर्कमले आत्मनियम आत्मको चल्छ ओम उच्छिष्टो विशुचर भावि अस्यास्मरण मात्र शुद्धि भाव तस्मै ते पुनरात्मनि एकहं पञ्चामृत स्नानं समर्पयामि ओम पंचनद्यः सरस्वतीमपियन्ति सस्रोतसः सरस्वतमन्त्रदासोदेश्य भवत्सरिते श्रीरमाश सत्यनारायणं पञ्चामृत स्नानं समर्पयामि पञ्चस्नानान्ते आत्मनियम जलं समर्पयामि तत्र दुग्धं दूध चढाउनुहोस् अघि ओम पयः पृथिव्यां पय अकदेको पयोद्दिपेत्रक्षे पयोधाः पयुसुतेः परदेशा सन्तवैश्रेष रवाश सत्यनारायणं पैशान्ते आत्मनियम जलं समर्पयामि दधि क्रावणो अकार्य कंजिष्णो रजच्च बाजर सुरभिर महाकर्त आयोगो कितारे कंतः पाशसमुद्भूतं स्मदरं सते परमदद्यर्पितमया देवसानार्थं प्रतिकृतां पाशना दधिष्ठानं समर्पयते आत्मनियम जलं समर्पयामि घृतं मिमिक्षे घृतमस्य ज्योनि घृते सत्यघृतं पश्धाम अनुपदमा वह मादय स्वाहा कृतं लिखवावच्छेहाप्यं रसनं कृतं देवानसतप्रेम तिरतोस्माभिदो देव मम कान्ति प्रद भवः महचरणस् मधुपात दही घिउ चढाएपछि जल चढाउनु ओम मधुपातारिता यते मधुसरन्ति सिन्धवः माधुरिरः सन्तो खदि मधुरस्मधुसो मधुमत्पार्थ गुणदः मधुदर्शुवः पिताः मधुवानो परस्पत मधुसुदे माधुर्गावो भवन्तु नः मधुस्नानं समर्पयामि मधुस्नानन्ते आत्मनियम जलं समर्पयामि शर्करा स्नानं ओम अपागुं रसमदसुर्जे सत्तगु समाहितम अपागुं रससंजो रसतंब गणमुत्तमं वयं संद्रातुष्टं गणमा कृते ज्योतिन्द्रातुष्टमं एकसार समुद्रता शर्करा पुष्टिकारि मलापहारी दिव्यस्नार्थं प्रत्ययं सोम शर्करासनं समर्पयामि आत्मनियम जलं समर्पयामि एउटा पहिलो कपडा थोर्दिनु अथवा सेतै कपडाले पनि हुन्छ त्यसलाई पट्याउनु सानो बनाउनु सिक्का पैसा निकाल्नु त्यहाँ माथि त्यो कलमा महान पिताम्बर तस्मात् देख सर्वदा सम्प्रत प्रकटाजम संसक बाबे नारायण ग्राम मेसेज एउटा ध्वजा पञ्चायत पिताम्बर देवन पहिलो है सर्वदेवं सबर कामार्थते मया निवेदनं भक्त्या ग्रहणां सुसुतमासरे रमाश सत्यनारायणं वस्त्रयुग्मं समर्पयामि यज्ञोपवीतं जनचरं यज्ञोपवीतं तस्मात् धन्या सर्वदा प्रकटाजम सामान्यक सन्दायको सिद्ध तस्मात् जायत दामदर वस्त्रत्रयं पूजा पुरुषोत्तम सुत्रें ग्रहण परमेश्वरं आभूषणं माला लगाइदिनुहोस् भगवान्लाई ओम कृतकुण्डलादिनी काञ्ची बल युग्मं गौतम वरमाला भूषणानि वजस्व श्री रमाश सत्यनारायण पुष्पमालां समर्पयामि चन्दन लगाइदिनुहोस् भगवान्लाई तम जन्यं परहि बरहि पर प्रौक्षण पुरकं जातमग्रतेन देव अयन्त साध्यारिकाय सजश्रीकण्डं दिव्यं गन्धाढ्यं सुमनोहरं विलेपन सुरसंसाधनं प्रतिक्रियतां ज्योतिल चढाउनुहोस् धान्य रज समानले विष्णु प्रतिकराय एवं तस्मात् सम्प्रदान नमस्तविकलं फलं फूल चढाउनु श्रेष्ठते लक्ष्मी चपके अवरात्र पासुनतर रूपम श्रेष्ठमन इदनिकाणं मम्मै खान सरलोकं मै खानः ओमः तुलसी पत्र भनेको मन्दिर तीर्थ गर्दा मालती चम्पका देवी मलिक्यादिनी विप्रव तुलसी दल विश्राणि पूजार्थ पुष्पाणि प्रतिगतां तुलसी दलं समर्पयामि लक्ष्मी प्रत्यय सौभाग्य द्रव्य प्रदान सौभाग्य द्रव्य त्यहाँ माथि यसो छाउनु सबै चिज छाउनु माथिलाई तल साइडमा हाल्दिनँ तलै ओम शिवन्त शोभनं देवी भर्त्रा व्यर्थ र शोभादिगम दिश्यं सुन्दरं प्रत्यग्रतां देवदत्तं भाइको मध्यमा प्रगातन हेलङ्कर सुरेश्वरी ज्योतिले पूजा गरिराख्नुहोस् त्यहाँ भगवान्लाई अच्युतायनमा पादौ पूजयामि नारायणमा जङ्गे पूजयामि केशवायनमा कुलफौ पूजयामि रामायणमा जानुनिम पूजयामि कृष्णायनमा मेड्रम पूजयामि जस्मायनमा नाभिम पूजयामि दामोदरायण हृदयं पूजयामि जनार्दनमा कण्ठं पूजयामि श्रीधरायणं बाहुं पूजयामि वाचस्पतिर्नमा मुखं पूजयामि जगन्नाथायन ललाटं पूजयामि सर्वात्मने नमः श्रीरं पूजयामि सत्यनारायणं सर्वाङ्गं पूजयामि धूपं दीपं च कारयामि
केरा पनि त्यो ल्याउनु पनि ल्याउनुहोस् त्यहाँ थोरै केरा पनि ल्याउनु त्यो दही चामल पनि यी केरा र यो फलफुललाई एउटा टपरा यो दुनामा राख त त्यो ऊ पनि ल्याउ त्यो पनि ल्याउनुहोस् त्यो हो त्यो पनि चढाउनुहोस् त्यो फुलबाको छेउछाउमा त्यो चढाउनु होइन त्यो सबै यसो देखाउँदै छाउने सिधै छ हल्का छाइदिनु नाभ्या आसेद कृष्णर्द्य खोलेर त्यतिकै ढाकेर त चढाउनु भयो ढाकेर देखिँदैन देउताले नाभ्या आसेद कृष्णर् छौँ नाभ्या आसेद कृष्णर्द्य होषम भोमृत लोकान अकल्पश्री लक्ष्मीनारायण रमाश सत्यनारायण नैवेद्यं समर्पयामि भगवान नैवेद्यं अपुङ्ग पोषण यहाँ एकैचोटि चढाउँला पालो त्यो एउटा स्याउ केरा ल्याउ स्याउ र सुन्तला केही ल्याउ बल्ल प्रसाद भयो चढाइकन एकवटा झिकेर के गर्दै जान्छ रेवनाभ्यासेदं हेनर्द्य होषमर्दभ्यां भोमृत सत्रतलोकान् अकल्पेन श्री रमासहित श्री सत्यनारायण नैवेद्य यतापट्टि राखिन्छ नैवेद्यं समर्पयामि श्री रमास सत्यनारायणाय नमो नमः ल अब नैवेद्यन्ति आचमनीयं जलं समर्पयामि आचमनीय जल चढाउनुहोस् अपुङ्ग सिङ्गै खालेसित लिनुहोस् त्यहाँ थोरै मन्दिर राख्नुहोस् तोदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितं गृहाण सुमुख भूत्वा प्रसीद पुरुषोत्तम रम्बा फलं घृतं क्षीरं गोधूमस्य च चूर्णकं जाति पत्रलवङ्गैला शर्करा गुणमिश्रितं सपादं सर्वभक्षामि चैक्यकृत्य निवेदितं मया श्रद्धावता देवं गृहाण जगदीश्वर अपूपं समर्पयामि श्री रमासहित श्री सत्यनारायणाय नमो नमः अपुङ्ग बनाउँदै पिठो फुटेर बनाउनुहोस् है काँचो पिठो घिउमा फुटेर समर्पयामि कपुर अब यो झुट बोल्ने कपट बोल्ने यो अनेक प्रकारको दुःखहरू जब त्यो कलियुगमा आउँछन् त्यसबाट त्यो दुःखहरूबाट बच्ने कसरी थोरै चाहिँ परिश्रम गरेर यो बच्ने कसरी भन्ने जुन उपायहरूको लागि 88,000 सोनाका ऋषिहरूले एउटा ठुलो 1000 वर्ष लाएर पढाउने यज्ञ गर्दै हुनुहुन्थ्यो। त्यो यज्ञमा कतैबाट घुम्दै घुम्दै सुतजी पनि ठुलो आइपुग्नु भयो र सुतजीलाई उच्च आसनमा राखेर सोनाका आदि 88,000 ऋषिहरूले प्रश्न सोध्दै गर्नुहुन्छ। यो कलियुग यस्तो कलियुग लाग्यो घोर कलियुग आयो अब यसबाट बच्नको लागि के गर्ने त थोरै दुःख गरेर जो मान्छेहरू धेरै चाहिँ धन कमाउन चाहन्छन् उनीहरूको उद्धार कसरी हुन्छ र सोध्नुहुन्छ सौनका ऋषिहरूले अब अर्को अध्यायमा त्यसको चाहिँ प्रश्नको उत्तर सुन्नु है। श्रुत उवाच धन्यसति मुने श्रेष्ठ तनुमा वैष्णवाग्रही यता समस्त लोकान् पिता विशेष सर्वदा सिंहस्वरङ्ग वक्ष्यामि कथं पाप प्रणामि एवं सप्तमुच्यते जन्त संसारतो महावया श्रुत उवाच एकदा वदार्थ योनि परानुग्रहकाङ्क्षे प्रणमितं लोकन् मर्तलोकमुपागत तत्र तिष्ठदानान् सर्वं नानाक्लेशं निर्दन्यानि समर्पणान् क्लेशवानान् सुकर्मभि केन पायन चैतन्यं दुःखनाश भवद्ध्रुव इति सञ्चित्य वनसामश्लोक गत तदा ततं नारदेव शुक्लवन्तं चक्रदा पद्मपदमाला विंशतं नारदवाच तमश्वतं तदेव सम्मतोतं समपचक्रमे नमस्ते ब्रह्मणस्ते तर्वयानन्दसक्ते आदिवद्यन्ते हिरायन्द्रगुण महत गुणात्मने सर्वेषां आदिभूताय भक्तानामार्तिनाशिने श्रुत्वा स्तोत्रं ततो विष्णु नारदं प्रत्यवासतः श्री भगवान वाच किमर्थमागते सति किं ते मनसि वर्तते कथेषु महाभागत कथयामि ते नारदवाच मन्तलगणना सपि नानाक्लेशमन्वितानानि स्मृतानानि पचते तत्र समयन्नाथ लघुपाय तद्वद सर्वमेच्छामि तत्सर्वं कृपाते यदि ते मयि श्री भगवान वाच साध्य भेटतो या वत्स लगानुग्रहकाङ्क्षे इति वचते महत् तस्मिन् वदामि ते मर्त्यमस्तिमत् स्वर्गे मर्ते च दुर्लभं तव स्नेहामया वत्स प्रकाश क्रियते धुना सत्यनारायण एकं भक्त सम्यक् विधानतः कृपा सत्यं पत्र मोक्षमाप्त तत्सुता भगवन्वाक्यं नारद मुनिवर नारदवाच किं फलं किं विधानं च कृतं केनैव तद्दत्त श्री भगवान् वाच दुःखस्वदादिशमनं धनानन्द प्रवर्तनं सौभाग्य सन्तिते कथा सर्वत्र विजयपद यस्मिन् प्रसन्ने देव भक्त भक्त सर्वदा समन्वितः
सत्यनारायण देव एदत्तं निखा निसामखे ब्राह्मण बान्धवे सैव सहित धर्मतत्त्वधर्मितं भक्तोदद्या सपादं भक्षसवितं बाफलं कृतं चिरं गोधूमस्य चूर्णकं तथा सलिचूर्णं वा सर्गामं गडं तथा सपादं सर्वभक्ष्यामि चैकृत निवेदयत विप्रायदक्षं तथा सर्वजन सह दाता सबदवि साधु विप्रास प्रतिबोधयत प्रसादं भक्तभक्तेन नित्यगीत अधिकं सर्व तथा सैव गृहं गच्छ सत्यनारायण स्मरणम् एवं कृतमस्यानां मानसित्र भवेत् ध्रुवां त्रिशततः कलियुगे लोकपायस्ते भूतले हरे नमः जय स्कंद पुराणे भागवत सत्यनारायण पद कथायां हरि ओम तत्सदश्री रमा सत्य श्री सत्यनारायण भगवान को जय राधा कृष्ण भगवान को जय स्तौदौ तरुणं गृहीत्वा प्रेमैक रूपा सहसा विरासत् श्री कृष्ण गोविंद हरे मुरारे नाथेति नामानि मुहुर वदन्ति। सुतजी भन्नुहुन्छ यही प्रश्न लिएर जो प्रश्न तपाईहरुले मलाई गर्नुभयो यही प्रश्न लिएर एकपटक नारदजी पनि विष्णु भगवान थिइन् पुग्नु भएर विष्णु भगवानले सोध्नुहुन्छ नारद के कामका लागि आयो के काम थियो भन्ने भन भनेर सोद्धाखेरि नारदजी भन्नुहुन्छ हेर्नुस् कलियुगले छोयो मर्त्यमण्डलमा यो भूमण्डलमा अनेक प्रकारका प्राणीहरू छन् कोही त धर्म कर्म गर्ने पनि होलान् कोही नगर्ने पनि होलान् कोही थोरै दुःख गरेर धेरै धन चाहनेहरू पनि होलान् त्यस्ताको उद्धार कसरी हुन्छ भनेर म हजुर तिमी प्रश्न लिएर आएको भनेर सोद्धाखेरि भगवान भन्नुहुन्छ यो विशेष कलियुगमा जो थोरै दुःख गरेर धेरै धन चाहने त्यो ज्ञान जब सत्य जुन चिज सत्य छ त्यही नै नारायण हो भन्ने ज्ञान जब मनुष्यमा सत्य चिज आउँदछ त्यसपछि अनि ज्ञान खुलेपछि उसलाई धन थोरै भए पनि पुग्दछ दुःखै परे पनि यो मेरो परीक्षा भन्छ उसले के हुनुभयो त नातिनी भयो दुःखमा पनि त्यसैले जे सत्य छ त्यही नै सिकाउनु अथवा सत्यनारायणको व्रत गर्न सिकाउनु भने के भने त यो सत्यनारायण एक पूजा अलि अचम्मको चिज रहेछ भन्ने लाग्ला सत्य चिज के हो त्यो सिकाउनु भन्न खोजेको सत्यनारायणको पूजा गर्न सिकाउनु भनेको सत्य के हो त्यसलाई पत्ता लगाउनु पर्यो सिकाउनु भनेर भगवानले नारदजीलाई भन्नुभयो त्यो कसरी चाहिँ सत्य चिज पत्ता लाग्छ त जान्नु पर्यो नि अथवा त्यो चिज आत्मा धारण गर्नलाई कस्तो कस्तो गुणहरू आत्मा हुनु पर्यो त्यो सुतवाच अथान्यत्रवक्ष्यामि कृतं येन पुरा द्विजा काचित् काशितैरम्य हासिल विप्रति निरन्तरं सुतप्रेम्यको भूत्वादित्यं ब्राह्मभूतले कृतं ब्राह्मणं दृष्ट्वा भगवान् ब्राह्मणः प्रियः वृद्ध ब्राह्मणरूपास्तं पप्रसाद्विजमादर ब्राह्मणो वाच किमर्थस्य ब्रह्मणे विब्रह्महीन तं सुदुःखिता तत्संसदमिच्छामि कथं सप्तमासतानन्दवाच ब्राह्मणद्रोहं भिक्षार्थमे ब्रह्माम्यम् उपायं यदि जानसि कृपया कथया प्रभः वृद्ध ब्राह्मणवाच तन्नविधिमांसितात्मफलप्रदात् तत्सत्पदं विप्रकुर्सं प्रतिपत्तमते इति कृतस्तु दोषे भवति मानवविधानस्य पक्षस्य विपर्य भाषयत् तथा सत्यनारायण सत्यपदरदीकतः तदहं सकृष्यामि इदं ब्राह्मणेन वै इति सञ्चितः विप्रसरादं नलब्धवान् ततः प्रातः सत्यनारायण व्रतं करिष्यति संकल्पे भिक्षार्थमगद्विज तस्मिन् पदेदं विप्रा प्रचुरं द्रव्यमाप्तवान् तदेव वन्दे साधुं सत्यस्य वर्तमानाचारात् सर्वसंविधः प्रतस्यास्य प्रभावतः ततः प्रवृत्तिकाले च मासि व्रतं कृतम् एवं सत्यनारायणं व्रतं कृत्वा द्विजोत्तमः सर्वभावेन तद्दुर्लभं मोक्षमाप्तवान् व्रतमस्य यदा विप्रप्रतिमं संकरिष्यति तदेव दुःखं च मनुष्यस्य विनश्यति एवं नारायणोक्तं नारदाय महात्मने मया कथिता तत्कथितं विप्र किमनेत् कथयामि वः हरे नमः जय देवाखण्डे सत्यनारायण व्रतकथायां हरिओं भक्ति स्तौदौ तरुणं कृत्वा प्रेमैकरूपा सहसा विरासत् श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर वदन्ति बोले श्री रमाश सत्यनारायण भगवान को जय लक्ष्मी नारायण भगवान को जय तुलसी मैया को जय कार्तिक महिमा वर्णन को जय बंशीर महिमा वर्णन को जय मनमा सत्यनारायणलाई धारण कसरी गर्ने त्यो सत्यलाई धारण कसरी गर्ने भन्दा काशीमा एउटा ब्राह्मण बस्थे बुढेसकालका थिए दुःख पाएका थिए तर आफ्नो कर्म गर्न छोड्दैन मनुष्यले कहिले पनि आफ्नो कर्म गर्न छोड्दैन चाहे दुःख परोस् चाहे सुख उसलाई बहुत दुःख थियो तैपनि उनी आफ्नो कर्म गर्न छोडेका थिएनन् त्यो कर्म गर्दा गर्दा के भयो त भगवानलाई त्यो ब्राह्मणप्रति दया जाग्यो र ती ब्राह्मण भन्दा पनि अझै चाहिँ बुढो ब्राह्मणको रूप लिएर आउनु अनि सोध्नुहुन्छ किन यस्तो दुःख पाएको छ के भयो भन्दाखेरि म यही काशीमा बस्छु त्यहाँ मेरो एउटा कुटी छ त्यहीँ बस्छु कर्मले गर्दा यस्तो दुःख भयो चाहिँ गङ्गामा आउने स्नान गर्ने मागेको जो हुन्छ त्यही खाने गर्दछु अब माग्नु जाँदा कहिले धेरै पर्छ कहिले थोरै पर्छ आफ्नो दुःख सुनाए अनि भगवानले भन्नुभयो तिमी सत्यनारायणको व्रत गर जो ब्राह्मण वृद्ध भनेर आउनुभएको थियो उहाँले भन्नुभयो तिमी
सत्यनारायणको व्रत गर। यो व्रत कसरी गर्ने त, कुन दिन गर्ने, के विधिले गर्ने भन्दाखेरि सत्यनारायणको व्रत गर्न, पूजा गर्न अथवा व्रत गर्न कुनै विधि अथवा दिन जुराउनु पर्दैन। जुन दिन गर्दा हुन्छ, पूर्णिमा, सङ्क्रान्ति अथवा मनमा उमङ्ग भयो भने आज मलाई सत्यनारायण पूजा गर्न मन लाग्यो भने मनमा जब उमङ्ग आउँछ नि, त्यो जुन दिन गरे पनि सत्यनारायणको पूजा हुन्छ। त्यही भएर तिमीले दिन हेराउनु पर्दैन, दिन जुराउनु पर्दैन। तिमी सत्यनारायणको पूजा गर, व्रत गर। त्यसमा सत्यनारायणलाई एकदम विशेष रूपमा चाहिने प्रसाद भनेको अपुङ्गो नै हो। अपुङ्गो चाहिँ बनाउनु भन्छ, साली चुर्णा, मिठो चामलको चाहिँ चूर्ण बनाउने। हामीले गाउँ पिठोको बनाइन्छ, यहाँ साली चूर्ण भन्छ। सालिजा धान भन्छ, पहिला सालिजा धान आउँथ्यो होइन, त्यसको चूर्ण बना, केरा मिसाउने, गाईको दुधमा मुस्ने, घिउमा कुट्ने, गाईको दुधमा मुस्ने इत्यादि तरिकाले बनाएर ल्वाङ, चिनी जुन जुन चाहिँ राख्दाखेरि मिठो हुन्छ त्यसरी बनाउनु पर्यो अपुङ्गो। त्यसरी बनाएर भगवान्लाई अर्पण गर्ने। हे भगवान्, जे मसँग छ, जे तपाईँले पृथ्वीमा दिनुभयो मलाई त्यो मसँग भएको चाहिँ हजुरलाई अर्पण गर्दछु इत्यादि भावना राखेर चाहिँ तिमीले पूजा गर, तिम्रो दुःखका दिन जान्छ भनेर चाहिँ ती ब्राह्मणले भनिदिनु भएको। र ती ब्राह्मणलाई लाग्यो यो कुरो सत्य हो भन्ने मनमा भएपछि मलाई के भन्नु त दिन रात त्यसैको चिन्तन भयो। अब मैले सत्यनारायणको पूजा गर्छु, तर मसँग धन त छैन, कसरी गर्ने होला भन्दै यो सत्यनारायणको पूजा गर्छु भन्दै उहाँको मनमै त्यो बारम्बार त्यही रटना आयो क्या, जप्न थाल्नुभयो। त्यो कारणवश भिक्षा माग्न जाँदाखेरि हिजो अस्ति 2 मुठी दिने आज 6 मुठी दियो, 7 मुठी दियो गर्दा भिक्षा माग्दा आफूले खाने भन्दा केही चिज बढी नै भयो। त्यो बढी भएको चिज बेच्नुभयो, त्यसरी सामग्री ल्याएर सत्यनारायणको पूजा गर्नुभयो। त्यही पूजा गर्दा गर्दा उहाँको के हो त, दुःखका दिनहरू गए। त्यो सत्यनारायणलाई धारण गर्नुभयो नि त, भने सत्य चिज त्यही रहेछ, जुन चिज सत्य हो त्यही नै रहेछ, त्यसलाई मान्नुपर्ने छ। तिमीहरूलाई मारे के भन्नुभयो, सार्थकता गर्न देखाउनु भयो। त्यो भएर सत्यलाई धारण गर्नु पर्यो। सत्यलाई धारण गरेर चाहिँ के भयो त, नारायणलाई पनि धारण गर्ने भयो। ऋषेवचु तस्मात् विप्राश्रुतं केनं प्रतिमं चरितं मने तस्मत् इच्छामि सन्तस्माकं प्रजायते शुद्धवाचा सुन्दमनं सर्वे सद्वर्धं येन कृतं भवे एकदा तुजवर यथा विव विस्तरये मन्विसजने सार्धं पर्तं कृतस्मदेता तस्मिन् अन्तरे काले काष्ठे गतं भागतो एकाष्ठे सन्तापे परिसेन परितस्य परिजात मत्सदृष्टे प्रकृतं पर्तं प्रवृत्तं जन प्राह कृतं कृते त्वया किं फलमाप्नुते पितरं वदमे प्रभो विप्रवाच सत्यनारायणं छेदं भक्तं स एषिता प्रदां तच्छेदा प्रसादं यदा संबन्धः निगम तस्मादेतं प्रथम ज्ञाता काष्ठे गतति हर्षिता पपुवचनं प्रसादं च भक्ता च नगरमेव सत्यनारायण एवं नंसा चिंतयत काष्ठ विक्रते ग्रामे प्राप्यते साध्य अध्वनं तेनेवा सत्यदेवस्य करस्य वर्तमतमं इति संचितं मनसा काष्ठ प्रदमस्तके कामनगरे रम्य नेत्रनासते दातने काष्ठ तदयगन प्रदवान तत्प्रसन्न हेतु प्रसवक बदले फलं सरकार गत दुग्धारी गोधूमस चरणकं सत्यगत प्रसादं च कृत्य सर्वमेव तत्समत समाप्यते दिना प्रथम तत्त्वं विनदान पुत्राणि तव या सुखल लोके सुखं भक्त सत्य सत्यपुरं एव हरे नमः सदा भक्ति सुतौदौ तरुणं कृत्वा प्रेमैकरूपा सहसा विराजत श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति बोले श्री रमाश सत्यनारायण भगवान को जय, महेश्वर भगवान को जय, राधा कृष्ण भगवान को जय, लक्ष्मी मैया को जय। ती ब्राह्मणले पछि कसले गरे त फेरि पृथ्वी सत्यनारायणको व्रत भनेर सोध्नुहुन्छ नारदजी। भगवान भन्नुहुन्छ एउटा दाउरे थियो, दाउरे भनेको जसले काठको काम गर्छ, दाउरे व्यक्ति थियो, उसले पनि त्यस्तै दुःख पाएको थियो, उसले पनि यही हिसाबले व्रत गरेर उसले के भयो त सुखका दिन प्राप्त गर्यो भन्ने कथा चौथो अध्यायमा है त। पहिला वृद्ध ब्राह्मणले गरे, त्यसपछि दाउरेले गर्यो, जो काठको काम गर्छ उसले गर्यो। अब त्यसपछि कसले गरे त व्रत, अब 5 अध्याय सुन्दा सुदोवाच पुनरथ प्रवक्ष्यामि श्रद्धमुनि सत्तमः स्मराचलका मुखो राम दृष्टासिं महीपति जितेन्द्र सदे ये देवालं प्रदेते जय सरस्वती सरस्वती तस्य भारत सत्मत सदा बदरते बदशिला नदीते सत्य समर्थमातर सुंदरकता सादरिक समागता वाणिज्य घरे रनेगे परिवार नाम संतता तेजे निर्वदिं प्रदेते सर्वतरं भूपं प्रप्रथा विनयान्वितः साधुरुवाच कृत कुरुदे राजन भक्तितं चेतसा प्रकाशं कृत कुरु तत्सर्वं तदेच्छामि साम्प्रदां राजवाच विष्णु पूजनं कृते साधु विष्णु कुलते समर्थं साधने साधन पत्र देवत्तिकाम्य पचपदस्य वदनं सुत साधु पुत्रस्य साधनं कृतं सर्वतर्फे राजं कर्षितं इदं मामापि सन्तरे नास्ति तस्मात् जयते त्रिपुरं राजा तथा जगादिदं भवति समेधिदानः सुत्ता साध जना जगामास समाकुलं तत्पद वाणिज्यात संदर्भ हेबागे सर्वं संस्कृति नायक पदं पुरुषे विनपि संस्कृति भवेन इति लेवते गाहं भवति संस्कृते एकपिन वित्राणस्य वारे लीलावती सती पते धर्म भवति नंद ता भवत धर्म प्राणे धर्म तस्य कार्य सदा
तस्मै मासिते तस्या कन्या रत्न जाते देश सर्वं से तापसे तनकल दे जेति तनकल प्राहासमिन मधुरम बसात कुसे कि मंत्रे प्रासंकल्पितं पक्तं सदुर्वाचक व्यासन कर्षमेव प्रथम रे इति बारे सदा फस जगह निर्गम प्रते हे तथा कलते कन्या बब्रते पितृवेशमनि गता कन्यागता सादरनगरं सखवे सह तन्त्रतम दूतं प्रसय मासधर्म वितः कन्या विरत कन्या वर्षस विचारजन तन्त्रगतस दूतस कंजर नगरवियो तस्मादेक मणिपुत्र समाद हे अयागतो हिसाब निष्ठातो पसंदरं बालं मणिपुत्रं गणाजितं ज्ञातवेन्द्र साधं प्रतिष्ठं तथा दत्वान् सर्वं साधव कन्यां वेदे वेदान्त तत्वागम सतरवि समतं भगवतां विवासनं यस्य रूढ भवत् पूर्व तथा काले क्रियता कर्म विशारद वाणिज्य कथा शीघ्रं जामात्र सहित वाणिकः रत्नसार परे रम्य था रम्य गत्ता सिंधु समीपता वाणिज्यम करता था जामात्र सीमता साता गत नगरे रम्य चंद्र के तनि पछचा दक्षिण काले त्यो सतना प्रभ भ्रष्ट पत्तके मालके सामदा समय प्रतवान दालन कथं चास्य महदुखम अभिषते एकस्मिन् देश राज्य तरवाद तस्कर तत्रवे वा चानतस्सौर हा वाणिज्य तत्र संचित तत्पसा दवागन दूतांत्रिठ वेतन चेत सदानु सतप तत्रे वसत विक्रम लक्ष्यतः तदूतस्मा यथा प्रस्ते वसत गणित दृष्ट्वा निवेदन तत्र वद्वा अनित वनिकृत वनिक्षुतः हर्षनादान तवतो समीपता तस्कर समानित वेलक्य गावे प्रबदाते के प्रसता शीघ्रं दृढं मत ताव थामेता तर्के कारागर विचारत माया सत्य दर्शन तम कस्तर वसत तदन के कृतं तत्र के तम मत तर्के बारे तब्याते दुखिता चरण प्रथम सर्वं गृहे च धनं स्थितम् आदि विदेशं दायित्व सत्पावा सत्य देखे दान चित्त प्रभुता पांच गृहे के कलावती च कन्या भी प्रभाने प्रसारे के दादा प्रसादं सा भक्षण करता या तर निग्रहं प्रते भतकल दे गरे या कुत्र किंते मनसे पत्ता कन्या प्राहा मात्रं प्रसादवरं द्विजालये व्रतं तरदृष्टा वाचिता सिद्धिदं तत्सप्ता कनिका भाग्यं कर्तुं वर्तं कर्तुं मदता च मदातु गणे भरे हतन तत् वर्तं कर्तुं वे सारे संत साद्वै बन्धुै सुदने सह वर्तितं तत्सत्र मागशतं समाचारं अत जमदा क्षेत्रं सन्तमस पतन पुष्टसत तत प्रवेत समय सतनै चन्दगत दुपदातम बन्दिन चोच प्रातर पनि जातं प्रसत निर्णय तत्सबै दकितन यतया नचेत्त्वं नाचयिष्यामि सदा च धनपत्रके मासराधन धनके ध्यानगमे भव पुरा तत्प्रवाद समय राधनं च जनं सह उपसभावदे च प्राहासुर धनं प्रत्यय मदन चक्रमसे परिसुता इरागे समानियान सरके परसके मिथालिन दोग्नत निवत निगड बदनान तत्वंत राजा वाणिसुता भिक्ष प्रभाव पूर्वाद साधन जगत प्रथम महादुख विनानि नाचवे भय दानि संतान जगत पतन करत परस्कृत स्मरणिकुत्र वत्ससात सर्वसम कृत्य दत्तवान् ततो महारा ततो राजा गच्छ साधनिज श्रवण राजन प्रतिकृत्यहं गन्तव्यम् तत् प्रसादतः इत्यत्र महावैश्य जमत स्वग्रिं प्रति हरय नमः हरयं तसद भक्ति सुतौदौ तरुण गृहीत्वा प्रेमैकरूपा सहसा विराज श्रीकृष्ण गोविन्द हरे मुरारे नाथित नामानि मोहर वदन्ते बोले श्री सत्यनारायण भगवान को लक्ष्मी नारायण भगवान को महेश्वर भगवान को राधा कृष्ण भगवान को सिद्धेश्वर महादेव को राधे पुरा पहिला कुनै युगमा एउटा बानिया थियो बानिया पहिलेदेखि हुन्थेन जो व्यापार गर्छ त्यसलाई बानिया भनिन्थ्यो अहिले थर बानिया भयो त्यसलाई व्यापार गर्नेलाई बानिया वेद पढ्नेलाई ब्राह्मण युद्ध गर्नेलाई क्षेत्री जस्तै चाहिँ यो सेवाका कामहरू गर्छन् सेवाका काम भनेको घर बनाउने गाडी बनाउने इत्यादि इन्जिनियरिङको काम गर्नेलाई चाहिँ शूद्र भन्ने चलन आएको थियो तर त शूद्र भनेको तल्लो जाति नै होइन त्यो बानिया थियो उसले दिनदिन मन्दिर त जान्थ्यो भने बानिया थियो उसको सन्तान थिएन एकदिन मन्दिर गएको थियो त्यहाँ अरू ब्राह्मणहरू सबै यस्तो सत्यनारायणको व्रत गरेको देखेपछि उनी सोध्यो के हो के कसो के किन गर्नुभएको के कारणले भनेर सोधेपछि यो सत्यनारायणको व्रत हो यो गर्नाले सन्तान नभएमा सन्तान हुन्छन् अथवा जो मनोकामना जे छ त्यो चाहिँ पूर्ण हुन्छ सत्यनारायणको व्रत गरेपछि भनेपछि उसँग त सन्तान थिएन धन जति पनि थियो सन्तान थिएन त उसले के हो मैले मेरो सन्तान छैन मैले यो व्रत गरेँ सन्तान हुन्छ त भनेर सोद्धाखेरि हुन्छ भने त्यसैले म पनि यो व्रत गर्छु सङ्कल्प गरे उसले त दान पनि गर्यो व्रत पनि गर्यो म व्रत अब सत्यनारायणको पूजा गर्छु भन्ने व्रत सङ्कल्प लियो सङ्कल्प लिएपछि केही समय पूजा त गरेको थिएन बानिया हो मलाई चाहिँ पूजा गर्न अलिकति टाइम लाग्छ फेरि धानसँग सुताउने अझै पुरा खाली समय चाहिन्छ उसलाई त सङ्कल्प गरेपछि के भयो त उसले चाहिँ सोचे जस्तै सङ्कल्प गर्दा मात्र उसको सन्तान हुने योग भयो केही समयपछि
पुत्री प्राप्त भयो। तर पुत्री प्राप्त भएपछि के भयो त उसले व्रत अझै सत्यनारायणको पूजा अझै गरेन। ती पुत्री शुक्ल पक्षका चन्द्रमा चाहिँ बढ्दै बढ्दै गइन्, छिटो छिटो बढ्यो, मतलब छिटो छिटो बढ्यो। अनि एक दिन श्रीमतीले सम्झाउँछिन्, हेर्नु त हामीले चाहिँ सन्तान होस् भनेर चाहिँ जुन सत्यनारायणको व्रत गर्नेछ भनेर प्रतिज्ञा गरेको थियौँ, सन्तान भएर पनि यत्रो भइसक्यो, अझै हामीले व्रत पूजा गर्ने हामीले केही पनि तर्खर गरेका छैनौँ, पूजा त गर्नुपर्छ भनेर श्रीमतीले भनेको थिइन्। बनियाले भन्छ, अब यो दोहोरो खर्च गर्नुहुन्न, हेर यो छोरीको बिहा गर्ने दिन आएको छ, त्यो बिहा गर्दा दिन सत्यनारायण पूजा त्यही दिन गर्ने, बिहा पनि एक दिन गर्छ, एउटै खर्चले सबै हम्किन्छ भनेर ला त्यो दिन व्रत पूजा गरेन। त केही समय बित्यो, बिहा गर्ने दिन आयो, बिहा गर्दा चाहिँ अनेक चाहिँ बानियाका छोराहरू अब जो सुन्दर छन् त्यसलाई खोजेर बिहा गरिदियो। बिहा गर्दा गर्दा बिहाको दिन त लठारो हुन्छ, कहाँको सत्यनारायण पूजा गर्ने, बिहा गर्दा दिन पनि उसले सत्यनारायणको पूजा गरेन। पूजा नगरेपछि के भयो त, बिहा गरेर 2-4 दिनपछि अब दुरेन आउनु जाने भयो। दुरेन आउनु जाने भएपछि अब ज्वाइँ खाली बसेको देखेर है ज्वाइँ बिस्तारै खाली बस्नुहुन्न, बानियाको छोरो घर खाली बस्नुहुन्छ, जानुपर्छ भनेर ज्वाइँलाई लिएर के हो त काठको काम गरेर व्यापार गर्न हिँड्यो हो पनि। त जाँदै जाँदा जाँदा अब त्यो समुद्रतिर अर्काको देशमा गयो व्यापार, काठको व्यापार गर्दा कि त्यो चन्द्रकेतु नाम गरेको राजाको नगरमा गएर काठ चाहिँ त्यहाँ काट्दै थिए। त्यही बेला चाहिँ चन्द्रकेतु राजाका चाहिँ सैनिकहरू आएर हेरेको त कोही तस्करले काठ काटिरहेको छ। अनि गएर राजालाई खबर दिए, हेर्नुहोस् हाम्रो जङ्गलमा कुनै विदेशबाट आएर कसैले काठको तस्करी गर्दैछ भनेर राजालाई खबर दिएपछि राजाले भने जाऊ त्यो तस्करलाई समातेर ल्याऊ भनेर ल्याएर पठाए सैनिकहरूलाई। सैनिकहरू आए, त्यो ज्वाइँ ससुरालाई चाहिँ के भयो त तस्करले सैनिक समातेर कारागारमा हालिदिए। समय बित्दै बित्दै गयो, यता 1 महिना 2 महिना 3 महिना बित्दै गयो, घर नफर्किएपछि चिन्ता लाग्नु थाल्यो। आमा छोरी त घर एक्लै छन्, त्यो आमा छोरीले एक्लै भएपछि के भयो त चिन्ता लाग्नु थाल्यो। अब भर्खरै बिहा गरेको श्रीमान गए, फर्केर आउँदैन, बुवा गए फर्केर आएनन्। त छोरीलाई विरक्त ला, भर्खर बिहा गरेको छोरी श्रीमान पनि आउँदैन, बुवा पनि आउँदैन, आमा छोरी मात्र छन् घर, विरक्त ला। एक दिन यसो हिँड्दै थिएँ नि, गएर यसो मन्दिर आएदेखिको यस्तै पूजा गरेको। यो के हो भने उसले पनि सोध्नु सत्यनारायणको पूजा भनेपछि यो गर्नाले के हुन्छ भने उसले पनि जिज्ञासा राखिन्, यो सत्यनारायणको पूजा गर्नाले मनमा चाहिँ मनोकामना पूर्ण हुन्छ भन्ने बताइदिएपछि उनी पहिला सत्यनारायणको पूजा साँझ गर्थे, तँ त जतिलाई गर्छ पहिला त साँझ गर्थे, उसले पनि साँझ गरेको थियो भन्दा। अनि साँझ घर आउन ढिला भयो त्यो दिन। त्यो सत्यनारायणको प्रसाद खाएर आयो उनले, छोरी चाहिने कलावतीले। आमा सोध्छन्, छोरी तिमी रातिमा बुवा पनि हुनुहुन्न, तिमी श्रीमान छैनन्, यस्तो राति कहाँ गएर तिमी 9-10 बजे घर आउने, तिमी यस्तो हिँड्न हुन्थ्यो र भनेर आमा सोद्धाखेरि आमा म कहीँ गएको थिइनँ, घुम्दै घुम्दै मन्दिरतिर गएको थिएँ, त्यो मन्दिरमा सत्यनारायणको पूजा हुँदै रहेछ, त्यही सत्यनारायणको पूजाको प्रसाद खाएर आयो, मैले हजुरलाई पनि ल्याइदिएको छु यो सत्यनारायणको प्रसाद भनेर आमालाई दिएँ। त आमाले त सम्झिन्, पहिला चाहिँ तिमी जन्मिनुभन्दा पहिल्यै हामीले सत्यनारायणको पूजा गर्ने भनेर सङ्कल्प गरेको थियौँ, अहिलेसम्म पूजा गरेको छैन, बुवा पनि आएनन्, त झन् यस्तो यस्तो भयो, झन् दुर्गति हुँदै गयो भनेर आमाले छोरी चाहिँ बिलाउना गर्न थाल्यो। आमा छोरीको बिलाउना हुँदै थियो, उनीहरूले सत्यनारायणलाई भगवान् जसरी हुन्छ हाम्रो मनोकामना पर्छ फिर्ता ल्याइदिनु, श्रीमानलाई अथवा ज्वाइँ ससुरालाई फिर्ता आउनु भनेर उनीहरूले फेरि सङ्कल्प गरे। सङ्कल्प गरेपछि चन्द्रकेतु राजालाई के भयो त राति सपनामा सत्यनारायणको चाहिँ प्रभावले सपना आयो। त्यो तस्करलाई भोलि फाँसी दिने सजाय भइसक्यो त तस्करलाई। तर के राति सपनामा चाहिँ सत्यनारायण के भन्नुभयो त, जसलाई तसले तैँले पक्रेर राखेको छ तिनीहरूलाई छोडिदिए, तैँले तिनीहरूलाई फाँसी दिइस् भने तँलाई झन् उल्टो हानि हुन्छ भनेर सपना देखाइदिनु भयो। बिहानै राजाले के गर्दा उनीहरूलाई त्यहाँबाट छुटाइदिए कारागारबाट। त उनीहरू जति त्यो काठ बेचेर प्राप्त गर्थे, पैसा जुन तस्करी गरेर प्राप्त गर्ने थिए, त्योभन्दा डबल धन दिएर उनले के गर्दा राजाले विदाई गर्दै थिए ज्वाइँ ससुरालाई। हरे नमः। सुतवाच यत्र कृतवान् सादर मङ्गलाचर परिवेकं ब्राह्मण धनं दत्त तदातु नगरमे एव केद ततो कते साधो सत्तन प्रभव जिज्ञासन कृतवान् साधो किमस्ति तव नमस्तितं ततो महाजन महत् दत्तमत्त हेलच प्रवेशवे कथं परिसम्बोधन्य मुद्रन्ते किमच्छसि तथा पत्रादिकं चैव वर्तते तरणं मम हरिषुद्वता सुत्ता तत्तमपति देवच एवं तथा शीघ्रं दे तस्य समीपतः केद ततो गत्वा सिन्धुसे स्थित सिन्धु समीपतः गते धने साधु शक्यते कृपतिते क्रियसतः उत्तम तरणं दृष्ट्वा विस्मयं परमे एव दृष्ट्वा लतादिकं चैव प्रचितने पदमे लब्ध संग वदन पुत्र तथा चिन्तान्वितो भवति ह्या तदार्यते तम कान्तो वचन चितमभिक्त कृतकृतेश सावदत्त सदामिन तकित किरतमिहित कर्तुचात न संशय अतत समयाम चित्तो भविष्यति तत्पतं तत्सकतकतः निष्ठतदन्दन भक्त भक्तनत अम्बरवाच सादरं नत्त
का प्रवाच साधनं स्वसप्तावरानं एतत्तवनं सदैव गोपनं तस्माहसुनगुला बादन प्रवाचतं देवीला पतन लक्ष्यता मार्गदर्शनमै बाक्यम भाइ मकाम गएत त बदे दुःखम मोहरमत तत बाक्यम तुतिन तप्तम समध्यता सादर वाचा तन्मया मैता सर्वे प्रवादित वेग साधन नन्दी गणन रूपम तमसरि मिनं पर्व मूढहं तप कथम जाने मैता तन्मया प्रसिद्ध बजे श्यामे मेता विभवे स्तरे प्रजापितं तत तत्समुत्रयमं शरणागतं श्रुता भक्तितं वाक्यं प्रसुजना तत वरदा वञ्चितं तत तैवन्तं हृदय हरि तत सोनवरि तिष्ठत प्रवरितं कृपया सदैव शास्त्रं भाषितं मम तत्सर्वदं साधं प्रदानं तत्सर्वदं हरि भाषितं सत्यं प्रसादतं जयतं सत्यं कदा साधजमतं प्रहापशव्रतं परिमहतुतं सनिजवित्यसदक्षकं दूतसदगरं गत्वा सादर भार्य विलोक्यचं प्रभातवाचनमा वाञ्छितं तक्यतं तबजालि सदा निकटे नगर सगतं सैतगणिक आगतबन्धु सदवित्तसवितं श्रुत्वा दूत भवद्वाक्यं हसवते सति तत्यपदकृत प्रभात तदन प्रतिपदं शर्माग शीघ्रमाग सादर सन्दनाय तत्तत सत्तकृत वर्तं कृत समाप्य च प्रदान प्रत्यजगता सापि प्रतिं प्रतिदिनक्ष वचदेव रत्नन्तलेन तथा सर्वत धनै साधं च जले तस्यामव बमज्जयत तथा कलावती कन्यान विलोकं निजं पतिं सुखेन महता तत्र हृदि सावधवेते दृष्टा तथा नावं कन्यां च बहुदुःखितं भीतेन मनसा साधु किमा शरेम बहुदिदं चिन्तयमानस्ते सपे बहुविरवाहका तथा कलावती लीलावती कन्यां प्रदृष्टा सा विहुला भवता विललापति दुःखिन भक्तां च तमभिर्त इदानीं साधं कथं शोभदलक्षता न जनकेन देवेन कलया सैवतायर्ता सत्यदेव च महादं ज्ञातं वा केन शक्यते तथा बललापं तथा स अदनं प्रसहा ततो कलावती कन्यां क्रीडीकृत अनुरोधः ततः कलावती कन्या नष्ट स्वामी दुःखिता गिर्दात्पादकं तस्य नुगन्तचं मनोददेवं गणे सप्तं निष्ठा सवार्य सज्जय बणिक अतिशोकं संतस्य चिन्ह सदमित सत्यदेवं बान्धवं तदनं तत्तं करिष्यन्ति यथा विविस्तरे तदा इति सर्वसमायत कथा इतो मनतदं नत्वा तदन भूमौ सत्यदेवं पुनः पुनः ततः तुष्ट सत्यदेवं दिनं परिपालकः जगन्मदनं सेवकः भक्तवत्सलः इति अत्यक्ता प्रसादे कन्यापतिं दृष्टस्मागतः अतः दृष्टवतः च कन्यापतिं ज्ञातः प्रददनं च भक्ता सायाति चेत् पुनः लब्धः भातृसुता साधु भविष्यदिन संशय कनिका वाक्यं सदा गगनमण्डला तदा प्रसादं च भवतः सपसत् पुनः दर्शन सदनं पतिं कलावती कन्या जगादं पितरं प्रति इदानीं सग्रीमियायि विलम्बपुरुषे कथं तत्सुत्वा कन्यका वाक्य सन्तुष्ट भूतपरिच्युतः पूजन सत्यदेवस्य कर्तव्यं विधानतः धने बन्धि सातं सगामनिजमन्दिरं परमस्य संकल्पया कृत्वा सत्यपूजनं केहलो विश्वं भक्त्वा सत्यान्ते सत्ये परमेमयो हराय नमः तिसुतन्दौ तरुणं गृहीत्वा प्रेमै करोपा सहस्राद्रास श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि वदन्ति जब ती चन्द्रकेतु राजाले ती बनिएका ज्वाइँ ससुरालाई टन्न धन दिएर पठायो बोरा भरि अट्टी गरेर धन दिएका थिए त ज्वाइँ ससुराले बोकेर अलिक पल्तिर आएको थिए सत्यनारायणलाई चाहिँ विचार परीक्षा लिन मन लाग्यो त्यो बनिया त छुट्यो बुद्धि फिर्यो कि फिरेन त अब के गर्छ गर्दैन भनेर चाहिँ परीक्षा लिन आउनुभयो भगवान् परीक्षा लिन आएको बाटा उनीहरू बोकेर जाँदै थिए जम्का भेट भयो जम्का भेट भएर रूप फेरेर आउनुभएको थियो भगवान्ले बुढो लौरो टेकेर आउनुभएको अनि सोध्नु अब के ल्याएको तिमीले त टन्नै बोराभरि टन्नै बोकेर आएको के ल्याएर आएको भनेर सोधेको त अब बनिया त पैसा हो भन्यो भने फेरि माग्छ कि यो बुढोले दुःख पाएको छ मागेर घटिहाल्छ यसलाई भन्न उन्न सत्य भनेर होइन यहाँ जङ्गलतिर गएको थियौँ यहाँ चाहिँ 5 पर्सेला टिपेर ल्याएको लरा छन् 5 पर्सेला छन् भनेर चाहिँ बनिया ढाड दियो अब भगवान् सत्यनारायण हुनुहुन्थ्यो सत्यम भवति त्यही बच्चा जे तैँले सत्य बोलिस् त्यही सत्य होस् तेरो झोलामा चाहिँ तेरो बोरा पात पतिङ्गर नै होस् भनेर भन्नुभयो अब ती दण्डी स्वामी अगाडि जानुभयो ज्वाइँ ससुरा काठमाडौँबाट लागे पहिला त जुन समुद्र तरेर गएको थियो त्यहाँ समुद्र तरेर गएपछि अब त्यहाँ ढुङ्गा सुङ्गा खोज्न पऱ्यो अब त्यहाँ ढुङ्गा खोजेपछि अब यो धन फन्क्याउनु पऱ्यो भनेर चाहिँ उनीहरू तर्फ गर्दै थिए अनि एउटा मान्छे जस्तै बाटो हिँड्ने बटुवालाई ल हाम्रो घर खबर पुऱ्याइदियो है टन्न सम्पत्ति बोकेर ल्याएर आछन् चाहिँ त्यहाँ आएर बस्ने गरे त्यहाँ पदक किनार आएर बस्ने भन्ने खबर पनि पठाए अनि उनी अब नाउँसाउ खोजे ढुङ्गासँग खोजेर अनि अब समुद्र तरेर यसो हेरेको त अब त्यो चाहिँ धन ठिक छ छैन त्यो भने बाँध्न पऱ्यो पस्नु पऱ्यो भनेर यसो खोलेर हेरेको त पात पतिङ्गर मात्रै छ अनि बनियालाई ज्ञान भयो ती जो हामीलाई चाहिँ सोधेका थिए ती सत्यनारायण रहेछन् भनेर उल्टो बिलाउन गन्थाले फर्केर गयो त्यही बाटोबाट अलिक पर गएको ती दण्डी स्वामी नदीको किनारामा बसेर आफ्नो त्यो नित्य कर्म गर्दै हुनुहुन्छ त्यही गएर उसले माफ माग्यो भगवान् मैले हजुरलाई चिन्न सकिनँ सत्यनारायण हुनुहुन्छ हजुर माफ गरिदिनुहोस् माफ मागेपछि अनि माफ पायो फर्केर आए आएपछि त्यो ढुङ्गा तयार पारेको थियो धन सम्पत्ति राखे गए उता जो अघि खबर पठाएको थियो घर चाहिँ टन्न सम्पत्ति लिएर चाहिँ लिन आउने लिएर आउँदैछन् भन्ने जुन खबर पठाएको थियो घर गएर त्यो खबर दिएको यस्तो सत्यनारायण पूजा गर्दो रहेछन् आमा छोरीले
खबर पाउन के पाएको थिएँ। अब कति दिन भयो थियो, महिना वर्ष भइसक्यो त छोडेर गएको। पूजा त सकेको थियो, प्रसाद खाने बेला भरेछ। प्रसादै नखाइकन छोरी दौडेर गई। दौडेर अब खुसी भयो, बिचरा आउँदैछन् अनि खुसी भएर दौडेर गएको। बिचा चाहिँ पुगेको थिएँ, यसो हेरेको त ढुङ्गा आउँदै थियो उता आउँदा आउँदा ढुङ्गै डुब्थ्यो। आफ्नो बाको आफ्नो श्रीमान आएको ढुङ्गै डुब्थ्यो। त्यही बिलाउन गर्न थाल्यो, अब किन यस्तो भयो, बल्ल चाहिँ भेट होला जस्तो भएको थियो। त्यही पनि चाहिँ अब ढुङ्गै डुब्यो, मर्नै पो हुन् कि अब जानै पो गयो कि बिलाउन गर्न थाल्यो भगवान्सँग, भयङ्कर बिलाउन गर्न थाल्यो। अनि आकाशवाणी भयो त्यही बेला, तैँले घरमा सत्यनारायणको पूजा गरेर प्रसादलाई अपहेलना गरेर आएको थिइस्, पूजा गरिसकेपछि प्रसाद खाएर हिँड्नुपर्छ। त्यो प्रसाद नखाइकन हिँड्यो भने अपहेलना हुन्छ प्रसादको। त्यही भएर त्यो प्रसादलाई अपहेलना गरेर आएको हुनाले यस्तो भएको हो। जा त फेरि घर घर प्रसाद खाएर सत्यनारायणको चाहिँ अङ्ग पुर्याएर आइज, सबै समापन गरेर आइज। त्यही पनि केही हुन्छ कि त, भगवान्ले दया गर्नुहुन्छ कि त भने आकाशवाणी भयो। आकाशवाणी भएपछि ऊ घर गएर चाहिँ सबै सत्यनारायणको प्रसाद खाएर सत्यनारायण भगवान्लाई पूजा गरेर सबै अङ्कार सबै टुङ्ग्याइसकेपछि फेरि गएको। भगवान्को लीला थियो, बचाइदिनु भयो। आएपछि उनीहरू पनि सबैजना बढी गरेर आएर के हो त घरमा फेरि सत्यनारायणको पूजा। उनीहरू के गर्न थाले, सङ्क्रान्ति पनि सत्यनारायणको पूजा गर्न थाले, पूर्णिमामा पनि पूजा गर्न थाले। यस्तै प्रकारले उनीहरू के गर्दै त धन कमाउँदै गए, पूजा गर्दै गए। के भयो त मनोकामना पूर्ण भयो नि त। उनीहरूको छोरी चाहिएकोलाई छोरी भयो होइन, अनि धन पनि चाहिएको थियो, धन पनि भयो, सुखी हुँदै गए। त्यो कलियुगमा थोरै एकदम 1 घन्टा नारायण पूजा सकियो, धर्म पनि भयो, उता मनोकामना पनि पुरा भयो, सत्यनारायणको ध्यान पनि भयो। यस कारणले कलियुगमा सबभन्दा छोटो पूजा गरेर, छोटो चाहिँ ध्यान गरेर, छोटो समयमा चाहिँ भक्ति भगवत भक्ति प्राप्त गर्ने चिज भनेकै सत्यनारायण हो भन्ने कथाको हो। सुतवाच अथाने च प्रवक्ष्यामि शृणुदं वंशतं च आसीत् राजा प्रतापहारं तत्र प्रसादं सत्यदेव सत्यक्रादुःखं अभाव सयकित सदनं गत्वा हत्वा बविदान पशुन् आगत्य पटमो लब्धतिष्ठा सत्यस्य पूजनं गपाकुरति सन्तुष्टा भक्त्यतः बान्धवा दहदतिष्ठा नवदर्पेण न गतन नाम सदा गोपाल सर्वे प्रसादं निपसन्ते तथा तापे पुण्यगत्य भक्त सर्वे यथेचितं तथा प्रसादं सत्यज जातुःखं अभाव च तत्र पुत्र सतं नष्टं धनानि दिगते सत्यदेव सत्तं संसन्यासितं सिद्धं तत्र पदवद सानि सत्यदेव सत्यं विंशति गोपाल सन्निधौ तथा सदैव सपूजन गोप गणेशः भक्ति संतान्वित भूतस्य कार्य विधान निरत देश प्रसादेन संप्रमित भवति यस्मल कुन्त सत्य प्रमेयो येते सत्य भक्तं परम दुर्लभं शृणुते कथं पुण्यं मुक्ति तस्य फलप्रदं धनानि किंचय तस्य भवेत् सत्य प्रसाददा दन्तुलं देवितं वन्दे मचते वन्दना प्रीतो वयत् पुरुषतं सत्यदेव न संशय इति सत्यं परम फलं भोक्ता शान्ति सत्ये पुरं वर्जतम् इति तव कथितं विप्रा सत्यनारायण व्रतं यत्कृतलोके मुक्तो भवति मानव विशेषतः कलियुगे सत्यपूजा फलप्रदं केचित् कालमध्ये सिद्धि सत्यमे समधर्मे तथा केचित् कृतदेवं तथा परहे नारदपदरवत्ता सतसमि सुतप्रदं परिस्थिति कल सत्य व्रत रूपी सनातनः विष्णुना यद्रितं रूपं सर्वेषां विशेषप्रदं यद्पठते नित्यं श्रुतवन्ति मुनिसत्तमा तस्य नचिन्ते पापानि सत्य वत्सा आदतः पठयेत् कृतं पूर्व सत्यनारायण सत्य सम्पत्प्रदन्मे कथयामि मुनीश्वर सतानन्द महाप्रागसदम प्राण हेवेत् तसंजन श्रीकृष्णं जातमोक्षमवापः काठबिल्लो घरजप बह तस्मिन् संजन सेवा सत्यं मोक्षं जगामवै उल्कं हमारत निपद सरत भवत तत्रेण सम्पूजं श्रीवैकुण्ठ तदागमत धार्मिक सत्यनारायण च सादरमर ध्वज भवत इह देहार्थं तस्य तत्त्व मोक्षमवापः तुंगध्वज महाराजा स्वयंभुव भवत् किल धर्मन् भवतन कृता श्रीवैकुण्ठं तदा आगमत हरे नमः भक्ति सुतौलौ तृणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरास श्रीकृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव बोले श्री सत्यनारायण भगवान को द्वापर युगमा श्रीकृष्णको जब जन्म भएको थियो त्यही श्रीकृष्णको चाहिँ सखा सुदामा थिए। उनलाई दरिद्र लाग्यो, केही समयले कुनै कारणवश उनलाई दरिद्र लागेको थियो। त्यो तिनै सुदामाले कृष्णको ध्यान गरेर कृष्णको भक्ति गरेर उनले के गर्दा गोकुल धाम पाए भनेको सबभन्दा उत्तम धाम पाए। अनि त्यो त्रेता युगमा जब रामको जन्म भएको थियो, एउटा व्याधा थियो अघिल्लो जन्मको, त्यो जन्ममा चाहिँ त्यो बोटे भएर थियो भनौँ माझी भएर जन्मेको थियो। त्यो माझीले श्रीरामको चाहिँ ध्यान गर्नाले श्रीरामको चाहिँ पूजा गरेर उसले के भयो त वैकुण्ठ प्राप्त गर्यो। त्यो काठको चाहिँ काम गर्थ्यो जुन गुहराज हो भिल्लराज, त्यो भिल्लराज पनि के भयो त रामको नै सेवा गरेर उसले पनि वैकुण्ठ धाम प्राप्त गर्यो। त्यो जो रामका बुवा दशरथ हुनुहुन्थ्यो उहाँले पनि श्री रङ्गनाथ भनेको दक्षिण भारतमा पर्छ, त्यो रङ्गनाथको पूजा ध्यान गरेर रङ्गनाथको सेवा गरेर उहाँले पनि के गर्नुभयो वैकुण्ठ प्राप्त गर्नुभयो।
त्यस्तो यस्तो हामीले पनि यी सत्यनारायणकै नै सेवा गरेर भगवान् नारायणको सेवा गरेर भगवान् नारायणको ध्यान गरेर हामीहरूले पनि के गर्नु पर्यो त वैकुण्ठ धाम प्राप्त गर्न पर्यो। त्यो वैकुण्ठमा पुगेपछि फेरि हामीलाई जन्मिन पनि परेन, फेरि मर्न पनि परेन, आनन्द भगवान्सँग भगवान्को धाममा चाहिँ बस्न हामी के गर्नु भयो पाइने भयो। के को कारणले यो सत्यनारायणको पूजा भनेको त्यहाँसम्म पुर्याउने एउटा माध्यम हो। जसरी कपडा मैलो भयो भने साबुन लाएर धोएपछि सफा हुन्छ नि, त्यस्तो हाम्रो मन मैलो छ भने यो पूजा रूपी साबुनले पखाल्दै पखाल्दै गएर सफा हुन्छ। सफा हुँदै गयो भने के हुन्छ त हामीले राम्रो चिटिक्क परेको कपडा लाएर हिँड्बाट हिँड्यो भने हेर्छ नि त कसैले, मान्छेहरूले हेर्छन्। त्यस्तो त हाम्रो मन सफा चिटिक्क पऱ्यो भने हामीले भगवान्लाई हेर्नुपर्छ, भगवान्ले हामीलाई हेरिदिनुहुन्छ। त्यसैले सत्यनारायणको सेवा गरौँ। कलौ केशव कीर्तन हुन्छ, कलियुगमा भगवान्को नाम जपे मात्रै वैकुण्ठ प्राप्त हुन्छ भन्ने सर्व कथा यसमा दिएर हरिओम नारायण स्वाहा ओम नमो भगवते वासुदेवाय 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 स्वाहा 53 ओम नमो भगवते वासुदेवाय स्वाहा ल फेरि है स्वाहा ओम तुलसी देव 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 स्वाहा ओम त्रैणव्य स्वाहा ओम पंचभाग्यव्य स्वाहा ओम पंचेन्द्रियव्य स्वाहा पंचवर्णव्य स्वाहा गायत्री स्वाहा सावित्री स्वाहा सरस्वती स्वाहा गृहमात्रे स्वाहा अन्नपूर्णाय स्वाहा महालक्ष्मी स्वाहा महाविष्णुविधानिने स्वाहा चण्डे स्वाहा मार्गदेवताय स्वाहा वास्तुदेवताय स्वाहा क्षेत्रपालाय स्वाहा ग्रामदेवाय स्वाहा स्वर्गेन्द्राय स्वाहा पातालवासिभ्य स्वाहा मित्रलोकपालाय स्वाहा पूजा गर्नु सुरुलाई ओम सूर्यास्तमे तमसास्तमे वाय व्यञ्जन द्रोणकलश दिखावने समय पोतभृतमा आदमनि समय विवृत समय शोगाकार समय जजनेन कल्पन्तामा अब आरती हरिका चरण उपासक कते कते पार तरे ओम जगदीश हरे मन कोठाल मनोहर प्रेम रूपवासी प्रभु प्रेम रूपवासी भाव कपूरत मंगल भाव कपूरत मंगल आरती तव भागी ओम जय जगदीश हरे निर्मल कारण अविनाशी कारण
प्रभुपाद जनहितकारी प्रभुपाद जनहितकारी शरण शरण अब पाऊं शरण जन्म भए पनि नारायणम संतापहर्ता च दुःखदारिद्र्यनाशे भवतं भवद्भिः प्रतिगृहताम् आरती शेखनु छ ओम पापोहम पापकरमाहम पापात्मं पापसम्भवा त्राहि मां पुण्डरीकाक्षस्र पाप हरो हरि हरो हर ल सबैजनाले फुलमै पुष्पाञ्जली गरौँ उठ्नुस् उठेरै पुष्पाञ्जली गरौँ हामीलाई पनि दिनुहोस् यसो अलिअलि सबैजना आरती छ आरतीम जय प्रभु परमेश्वरी ल म तिलाइन्छु त्यो नाङ्लाको फुल यता ल्याऊ ल हरि ओम सबै फुलिन है गजाननं भूतगणादिसेवितं कपित्थजम्बो फलचारु भक्षणम् उमासुतं शोकविनाशकारिणं नमामि विघ्नेश्वरपादपङ्कजं नमः सवित्रे जगदेकचक्षुषे जगत्प्रसूते श्रीनिवासे हेतवे त्रयी मयाय त्रिगुणाधारिणे पिरञ्चिनारायण शङ्करात्मने देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगत अखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं तमेश्वरे देवी चराचरस्य ध्यायन् नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पजलाङ्गं परशुमृगभीतिहस्तं प्रसन्नं पद्मासेनं समन्ताः स्तुतममगणर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलवारं पञ्चवक्त्रं त्रिनेत्रं शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे समुत्तावले परिवेष्टविजयते गोपालचूडामणि वंशे विभूषितकरां नमैर्दावत्पीताम्बरजनबिम्बफलाधरौता पूर्णेन्दुशर्मखाद्रविन्दनेत्रकृष्णात्परमितिमपि तत्त्वमहं न जाने आदौ रामतपोवनादिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीवसम्भाषणं बाले निग्रहणं समुद्रतरणं लङ्कापुरी दाहनं पश्चात् रावणकुम्भकर्णहननं एतद्धि रामायणम् आदौ देवकी देवगर्भजननं गोपीगृहे वर्धनं मायापूतना जीवतावहरणं गोवर्धनोद्धारणं कंसाच्छेदनं कौरवादिहननं कुन्तीसुतापालनम् एतदहु भागवतं पुराणकथितं श्रीकृष्णलीलास्मृतम् यं ब्रह्मा वरुणेन्द्रुद्रं तस्तुन्वन्तदेव्यस्तवैर्वेदैः साङ्गपदः कर्म उपनिषदर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः असुर असुरगणा देवाय तस्मै नमः या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती विशेषजाड्यापहा
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तत्र तत्रैव तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतधार कथा प्रसङ्गम् इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पाद्रुमाणि दृजन्तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यम् मंत्र पुष्पांजलिं समर्पयामि श्री रमाशंकर सत्यनारायणाय नमो नमः। बोले श्री विघ्नहर्ता गणेश जी की जय। विघ्नहर्ता गणेश जी की जय। मंगल गणेश भगवान को जय। सत्यनारायण भगवान को जय। रमाशंकर सत्यनारायण भगवान को जय। महेश्वर भगवान को जय। भगवान को जय। जय भगवान को जय। मैया को जय। महादेव को विंध्यवासिनी माता को मुक्तिनाथ क्षेत्र को राष्ट्रदेव पशुपतिनाथ को वैदिक सत्य सनातन धर्म को बाल आमा को जय। जय भन्या बेला त्यो समेत देहद्रव्य दक्षिणम पूर्ण द्रव्य सप्रणा पुनरापत वस्न व्यपरिग्रामः एकमोर्च सत्ता कर्तो ल जाउतिले पुछले जल समान्नुस्। हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत् देहाम पूर्व संकल्प सिद्धिरस्तु हो अदेहा पूर्व संकल्प सिद्धिरस्तु त्यो उठाउनुस् त्यो ल हातमा राख्नु पूर्व संकल्प सिद्धिरस्तु अदेहा अत्रे वत्से गोत्रस्य बुद्धि कुमारम देव्या अहम मम मम अनुसामा सपुत्र सहित सपुत्री सहित सपुत्र वधु सहित सपौत्र सहित सपौत्री सहित सपरिवार सहित अखिल कुटुंब सहित सुरत स्मृति पुराण प्राप्त्यार्थं अधिदेश अस्मत् गृहे कृतस्य धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ सिद्ध्यर्थम अप्राप्त लक्ष्मी प्राप्त्यार्थम प्राप्त लक्ष्मी चिरकाल संरक्षणार्थम आयु आरोग्य ऐश्वर्य अभिवृद्ध्यर्थम तथा सह समस्त परिवारस्य समस्त मनोकामना सिद्ध्यर्थम कृतस्य तुलसी पूजन कर्मण तथा सत्यनारायण पूजन कर्मण तथा अग्निस्थापना विधिना सलिगन्धि तुलसी पूजन कर्मण अग्निस्थापना विधिना हवन कर्मण तथा जत देवता कृते यथा संख्यान हवन कर्मण सांगता सिद्धये इमा अपूर्णम पूर्णपात्रम अन्नम प्रजापति देवताकम यद्रव्यम तत्र समीक्षा तथा भविष्य दक्षिणानां गोत्रेभ्य ब्राह्मणेभ्य कन्याकुमारेभ्य अन्येभ्य यथा योग्य भागं दात्महं उत्सृज्य तथा च इदं पूर्णपात्र आत्रेय गोत्राय विष्णु सर्वेश ब्राह्मणाय तेन तुभ्यमहं सम्प्रदाये। त्यो पूर्णपात्र छ ल फुल्ले नमस्कार गर्नुस्। आवाहनं न जानामि तवार्चनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर यदक्षरं पदं प्राष्टं मात्राहीनं च यद्भवेत् तत्सर्वं क्षमतां देव प्रसीद परमेश्वर गतं पापं गतं दोषं गतं दारिद्र्यमेव च आगता सुसम्पत्ति पूजन तव केशव राख्नुस्। त्यहाँ भगवानलाई ढोग गर्नुस् ल भगवान के हामी बालक हौ केटाकेटी हौ के जे छ त्यही विधिले पूजा गऱ्यौँ जस्तो जान्यौँ त्यस्तै पूजा गऱ्यौँ माफ गरिदिनु होला। उठौँ अब सबैजना उठ्नु त सिधा पछि सबैको हातमा पुग्यो भन्दै त म स्वा भन्ने बेला मात्र है बाहिर फाल्ने हैन तीनपल्ट है कोही नछुट्ने गरी सोनु खै त ओम सदा सास्पति मधोतं प्रियमिन्द्रस्य काम्यं मा सनिं मे धामय शिखागो स्वाहा। ओम यां मेधां देवगणः पितरश्चोपासते तया मध्य मेधायाग्ने मेधा विदं कुरु स्वाहा। ओम मेधा मे वरुणदातो मेधा मन्दिः प्रजापतिः मेधा मित्रसवायुः मे धान धाता ददातु मे स्वाहा। एतस्य देहि समावतवर्तिः तग्मुखा समसूर्य समविश्वानंद जगत्तः वैश्वानर ज्योतिर्मयोया संविद्युगंगामन्त्रस्य पुष्पाः। अब सबै हैन अब सबै ये पत्ती वाला सब घुमाइदिनु।
स्वस्थानम परमेश हजुरले यहाँ आह्वान गरिएको थियो यहाँ आइदिनु भयो हाम्रो पूजालाई सफल पारिदिनु भयो अब आफ्नो धाममा जानुहोस् फेरि फेरि बोलाउँदा आइदिनु होला भगवानलाई बिदा गर्नु यसो छोइदिनुहोस् त त्यहाँ नारायणलाई ल फेरि फेरि फुलले नमस्कार गर्नुहोस् एकचोटि मसँगै भन्नुहोस् है प्रभु नमस्कार छ हजार फेर फेरि नमस्कार छ धेर धेर जान्दिन केही स्तुति पाठ ध्यान केवल म गर्छु शिरले प्रणाम ढोक गर्न पर्यो भगवानलाई भुइँमा ढोक गर्नुपर्छ है भगवानलाई प्रणाम गर्नु पर्यो दण्डवत ठाउँ अलिक पुग्दैन त्रायुखम जमदग्ने हे कश्यप त्रायक देवे खुत यो चोरामले ओ तपाईलाई जाला दिथे त्यही सबैलाई भान्जाको क्वालिफिकेसन दियो भइहाल्छ नि ल हातमा लागेको पवित्र लिनु सबैजना एकादशीको सिधा धान हजुरले जल्समा त कायन बाछा गर भने है त हजुर तेल लिएर खोल्नु पर्दैन हाम्रो तेल लिएर नमस्ते यतिकै पर्दैन खोल्नु यतिकै एटिएम आएको थियो ल ल्याउँला नि काएन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मनावा प्रकृतिर स्वभावात् करोमि यत् सकलं परस्मै नारायणाय समर्पये तत् समर्पयामि ल यसो हजुरले पहिला हाम्रो टीका लगाइदिनु पर्यो अनि सिधा दिने लाग्नु मजाले यस्तो गरेर लाग्यो होइन अब लाग्नु होइन अब त्यो त लागिहाल्यो यस्तो यस्तो गर्नु पाउँछ ड्रिल गर्नु पाउँछ यतिकै त्यसै टाँसिन्न कि अब भएन म पनि लागिदिन्छु लली पछाडि छ र अब पछाडि लगाइदिनु मन्त्रार्था सफला सन्तो प्रहन्तो मनोरथा शत्रूणां फुल्यं शत्रूणां बदनाशस्तम मित्राणां मदस्तम शान्तिरस्तु थालमा ल भान्जा बाबुले तर्फे लाग्छ के भान्जा बाबु त लाइएन ओ हाल तर्फे लाइए हैन र लाइदिनु पर्यो यता ना चलो कोही बात मन्त्रार्था सफला सन्तो प्रहन्तो मनोरथा शत्रूणां विनाशस्तम मित्राणां मदस्त भगवत प्रसाद दीर्घमास्तुम शान्तिरस्तु अंग पूजा गर्दा ज्योति चढाए त्यही भन्छ हो घण्टी बज्छ एउटै उठाइदिनै पर्ने भयो हेलो अँ 84 वटा भयो 84 लाई भनेपछि 4 वटा भागलाई त कति फुल 84 मा 4 वटा भागलाई त कति पर्छ 20 चौको 80 21 वटा पर्यो हैन त्यो एउटालाई 21 वटा पर्यो 21 चौको 84 भयो त्यो 27 फिटमा 22 वटा लगाइदे
मजले भैया मजले भैया मजले भैया मन्त्रार्थ सफला सन्तो पुनः मनोरथा शत्रूणां विनाशस्तु मित्राणां मध्यस्तव भगवत्प्रसाद दीर्घमस्तु शान्तिरस्तु। हजुरले भान्जला नि टिको लगाएको मैले लगाइदिन्छु लगाइदिइहाल्नु भने मन्त्रार्थ सफला सन्तो पुनः मनोरथा शत्रूणां विनाशस्तु मित्राणां मध्यस्तव भगवत्प्रसाद दीर्घमस्तु शान्तिरस्तु। मन्त्रार्थ सफला सन्तो पुनः मनोरथा शत्रूणां विनाशस्तु मित्राणां मध्यस्तव भगवत्प्रसाद दीर्घमस्तु शान्तिरस्तु। उसके बाद मन्त्रार्थ सफला सन्तो पुनः मनोरथा शत्रूणां विनाशस्तु मित्राणां मध्यस्तव भगवत्प्रसाद दीर्घमस्तु शान्तिरस्तु। मन्त्रार्थ सफला सन्तो पुनः मनोरथा शत्रूणां विनाशस्तु मित्राणां मध्यस्तव भगवत्प्रसाद दीर्घमस्तु शान्तिरस्तु। पर दोरिया त के हुन्छ नि पाएको ब्राह्मण छुट्न चाहिँ भएन। आशीर्वाद कम लिएर आउनु भयो पाँचसँग उहाँ टिको लाउनु पण्डितजीसँग पहिले सालानम शान्तिकम संघात भेदे चन्द्रणम मैत्रीकरणम मस्तमम ज्ञानी हुने धेरै ठुलो ठुलो मान्छे हुने है। नमस्ते नमस्ते जिउ मन्त्रार्थ सफला सन्तो प्रहन्तो मनोरथा शत्रूणां विनाशस्तु मित्राणां मध्यस्तव भगवत्प्रसाद दीर्घमस्तु शान्ति। लाभ इनीलाई कालो टिका है बाला संज्ञात भेदे चन्द्रणम मैत्रीकरणम मस्तमम बाबु ज्ञानी हुने धेरै पढ्ने है एकदम। नमस्ते मन्त्रार्थ सफला सन्तो पुनः मनोरथा शत्रूणां विनाशस्तु मित्राणां मध्यस्तव भगवत्प्रसाद दीर्घमस्तु शान्तिरस्तु।